युएनओ लेखेको यो के हुन्छ संयुक्तराष्ट्र ल के छ अक्षर बुझिरहनु भएको छ ल ठिकै छ है त संयुक्तराष्ट्र है यो संसारको सबैभन्दा होइन अधिकारिक ठुलो संस्था नै कुन हो संयुक्तराष्ट्र हो होइन र यो पनि जानकारी रहोस् दोस्रो विश्वयुद्धपछि होइन स्थापना भएको संसारकै सबैभन्दा ठुलो संस्थाको नाम हो संयुक्तराष्ट्र है र एउटा जानकारी रहोस् आठ पटक है विश्वयुद्ध दोस्रो विश्वयुद्ध सकिसकेपछि आठ पटक पटक बैठक बसेपछि बल्ल संयुक्त राष्ट्रसङ्घ के हो स्थापना भएको है अब स्थापना लेख्नु होला म तपाईँहरूको च्याट पनि हेर्दैछु स्थापना कहिले भयो लेख्नु 24 अक्टोबर होइन 24 अक्टोबर 1945 संयुक्त राष्ट्रसङ्घ भनेको संसारकै सबैभन्दा ठुलो संस्था अर्थात् दोस्रो विश्वयुद्धपछि स्थापना भएको सबभन्दा ठुलो संस्था कुन रहेछ संयुक्त राष्ट्रसङ्घ हो अनि मैले के भनेको थिएँ आठ पटक मिटिङ बसेपछि बल्ल संयुक्त राष्ट्रसङ्घ स्थापना भयो स्थापना कहिले भयो 24 अक्टोबर 1945 अब संस्थापक राष्ट्र लेख्नु होला है संस्थापक राष्ट्र कति छन् भन्नाले तपाईँको 50+1+51 है संस्थापक राष्ट्र कति रहेछ 51 तर मैले के लेखेँ यहाँ प्लस एक पनि लेखेँ अब सुन्नुहोस् है त ध्यान दिएर सुन्नुहोस् संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कति रहेछ 51 अनि यहाँ प्लस एक पनि लेखेँ है मैले सुन्नुहोस् है के भयो भन्नु नि दोस्रो विश्वयुद्धपछि होइन आठ पटक मिटिङ गरेपछि के हो संयुक्त राष्ट्रसङ्घको स्थापना भयो कहिले स्थापना भयो 24 अक्टोबर 1945 होइन अनि सुरुमा स्थापना हुँदा कतिवटा राष्ट्र थियो 51 अथवा 50 अनि एउटा राष्ट्र त बसौँ कि नबसौँ बसौँ कि नबसौँ भएको थियो कि यो संस्थामा अथवा बडापत्र हस्ताक्षर गरौँ कि नगरौँ भएको थियो अन्त चाहिँ गऱ्यो त्यो राष्ट्र चाहिँ कुन हो भन्दा पोल्यान्ड है भनाएको मतलब यहाँ यो हल्का मैले सुरुवात गरेँ है अब तपाईँहरू कतिलाई मेरो नाम थाहा होला मेरो नाम भीम राणा जिज्ञासु खासमा जिके स्पेसलिस्ट होइन जिके विशेषज्ञ जिके स्पेसलिस्ट र म चाहिँ अब वेबको खास टिचर है म वेबको चाहिँ जनरल नलेज हेर्ने चाहिँ खास टिचर मैले हो है मेरो नाम भीम राणा जिज्ञासु यो क्षेत्रमा म 3 दशकभन्दा बढी लागेको छु है अहिले वेबको चाहिँ तपाईँ कुरा गर्नुपर्दा एक नेपालको होइन राजधानी काठमाडौँमा अथवा नेपाली भरौँ न असाध्यै राम्रो होइन धेरै विद्यार्थी नाम निकाल्ने संस्थामध्ये एक हो भन्नु परेन जस्तो यहाँको ब्याङ्कमा पनि असाध्यै राम्रो छ है असय इन्स्पेक्टरमा पनि राम्रो छ यो संस्था पढाउनेमै हो होइन त्यसपछि तपाईँको अन्य है नासु खरदार लगायत एभ्रिथिङ सबैमा चाहिँ साँच्चै भन्यो नि एक ग्रेडको अब्बल नम्बरको आउँछ भन्नु परेन त्यो सबैले थाहा भएको कुरा हो त्यसो भए तपाईँले जोइन हुनुभयो होला होइन र त्यसको चाहिँ यो वेबको चाहिँ खासै जिके अथवा सामान्य ज्ञान हेरेको चाहिँ खासै मै हेर्छु है म सबै भ्याउँदिनँ अरू सरहरू पनि हुनुहुन्छ तर महत्त्वपूर्ण झन्डै झन्डै 100% 60-70% सम्भवत मै नै होइन यो जिकेको पार्ट हेर्ने गरेको छु र यदि मसँग पढ्नुभयो भने होइन जिकेको लागि चाहिँ तपाईँलाई त्यति गाह्रो चाहिँ हुँदैन है अब यो त अब लेख्दै पढ्दै जाँदा तपाईँले बुझ्नुहुन्छ अरू धेरै कुरा नभनौँ होइन र जेस के भन्नुहोस् भने भीम राणा जिज्ञासु भनेर चाहिँ म चाहिँ यो राजधानीमा चाहिँ के भन्छ वेब संस्थासँग रिलेटेड टिचर हो है अरू कुरा नभनौँ अब यही आएर बुझ्नुहुन्छ आज हामीले संयुक्त राष्ट्रसङ्घको बारेमा चाहिँ के हो पढ्दैछौँ हो मैले तपाईँलाई के भन्दै थिएँ दोस्रो विश्वयुद्धपछि संसारमा स्थापना सबभन्दा ठुलो संस्था कुन रहेछ संयुक्त राष्ट्रसङ्घ अथवा युनाइटेड नेसन अर्गनाइजेसन होइन अनि कहिले स्थापना भयो 24 अक्टोबर 1945 सुरुमा स्थापना हुँदा कतिवटा राष्ट्र थियो 50 अनि एउटा राष्ट्र चाहिँ बसौँ कि नबसौँ अथवा त्यो बडापत्रमा हस्ताक्षर नगरौँ भन्ने अन्यमा थियो त्यो चाहिँ पोलेन अन्त त के भयो हस्ताक्षर गर्यो र संस्थापक राष्ट्र कति भन्दा चाहिँ 51 अब लेख्नु हाल कुल राष्ट्र चाहिँ कतिवटा छ युएनमा भनेर भन्नुपर्दा तपाईँ हाल कुल राष्ट्र 193 हो हाल कतिवटा रहेछ 193 अब अन्तिम सदस्य राष्ट्र युएनको अन्तिम होइन सदस्य राष्ट्र अन्तिम सदस्य राष्ट्र कुन हो भनेर भन्नुपर्दा तपाईँको त्यसै हो तपाईँको दक्षिणी सुडान है युएनको अन्तिम सदस्य राष्ट्र कुन रहेछ दक्षिणी सुडान अब दक्षिणी सुडान कहिले चाहिँ उनी बन्यो भनेर देख्नुहोस् 14 जुलाई युएनको कहिले मेम्बर बन्यो 14 जुलाई 2011 भनाएको मतलब संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा जम्मा कतिवटा राष्ट्र थियो भन्दा 51 राष्ट्र थियो संस्थाको राष्ट्र हाल भनेको आजको मितिसम्म आउँदाखेरि कतिवटा राष्ट्र छन् भन्दा 193 राष्ट्र अथवा सबैभन्दा विश्वको सबभन्दा कान्छो राष्ट्र कुन हो भनेर सोध्यो भने कुन रहेछ
दक्षिणी सुडान है, दक्षिणी सुडान चाहिँ 2011 मा टुक्रेपछि एउटा उत्तरी सुडान र दक्षिण सुडान भयो है। दक्षिणी सुडान चाहिँ विश्वको सबैभन्दा कान्छो राष्ट्र अन्तर्गत हैन, कति 14 जुलाई 2011 मा युएनको मेम्बर बनेपछि संयुक्त राष्ट्र संघको सबैभन्दा कान्छो सदस्य राष्ट्र अथवा विश्वको सबैभन्दा कान्छो सदस्य राष्ट्र कुन भन्दा चाहिँ यही नै दक्षिण सुडान हो। ल यो त पक्कै बुझ्नु होला। म यता चाहिँ के तपाईँले लेखिन्छु भने अब संयुक्त राष्ट्र संघको अब बडा पत्र है, त्यो बडा पत्र भनेर चाहिँ के हो भन्दा चार्टर भन्छ अङ्ग्रेजीमा, CHARTR है, चार्टर भनेको कुनै पनि संस्था जन्मलाई के हुनुपर्छ भन्दा के हुनु पर्यो भन्दा एउटा चाहिँ ऊ हुनु पर्यो होइन, कमसेकम प्रिन्सिपल हुनु पर्यो, सिद्धान्त हुनु पर्यो है। संयुक्त राष्ट्र संघको बडा पत्रमा के छ भन्नुलाई भने 19 अध्याय है, कति छ 19 अध्याय है, अनि त्यसपछि 111 धारा र के छ 10,000 शब्दावली छन्, 10,000 के छ शब्दावली। ल मैले तपाईँलाई के भने नि कुनै पनि संस्था जन्मलाई त्यसमा के त नियम कानुन त हुनु पर्यो है, अनि युएनको बडा पत्रमा कतिवटा धारा छ रहेछ 111 धारा 19 अध्याय र 10,000 शब्दावली। र तपाईँले यो पनि जानकारी गरौँ, सबैभन्दा पहिलो वाक्य नै के भने लेखेको छ भने युएनको पहिलो वाक्य नै तपाईँको भावी जेनेरेसनलाई भने अब आउँदो पुस्तालाई चाहिँ युद्धको विभिषिकाबाट टाढै राखौँ भनेर लेखेको छ कि, भावी पुस्तालाई युद्धको विभिषिकाबाट टाढै राखौँ भन्ने शब्दबाट लेखेको छ है। भनेको संयुक्त राष्ट्र संघको बडा पत्रमा कतिवटा धारा छ 111 भनेको 19 अध्याय 111 धारा र 10,000 के छ शब्दावली छन् है, केमा भन्दा संयुक्त राष्ट्र संघको बडा पत्र है। र आजको मितिसम्म चाहिँ 5 पटक है, आजको मिति चाहिँ 5 पटकसम्म चाहिँ संयुक्त राष्ट्र संघको बडा पत्र चाहिँ संशोधन गरिएको छ। कति पटक है? 5 पटक। सबैभन्दा पहिला 1900 तपाईँको 1963 उनी गरेको 1971 है, 5 पटकसम्म के हो संशोधन गरिएको छ संयुक्त राष्ट्रको बडा पत्रमा होइन। 19 अध्याय 111 धारा र 10,000 शब्दावली छन्, अहिलेसम्म कति पटक संशोधन भएको छ भन्दा 5 पटक है, र 1963 1971 5 पटक चाहिँ हुनु भएको छ हो। यसै गरी अब के सोध्छ भने बडा पत्र बनाउने व्यक्ति भनेर सोध्छ कि, संयुक्त राष्ट्र संघको बडा पत्र बनाउने व्यक्ति को भनेर नि सोध्न सक्छ है। बडा पत्र बनाउने व्यक्ति को भन्दा चाहिँ त्यो अमेरिकी कवि है, अमेरिकन चाहिँ को भन्दा चाहिँ त्यो आर्की वर्ल्ड को हुन् भन्दा आर्की वर्ल्ड है, म्याक्लिलियस यो कहाँको भन्दा युएसए को कवि अमेरिका। ल म तपाईँलाई के बुझाएँ भने नि कुनै पनि संस्था है जन्मनलाई के हुनुपर्छ अथवा स्थापन गर्न लागि नियम कानुन त हुनु पर्यो है। संयुक्त राष्ट्रको बडा पत्रमा के छ 19 अध्याय 111 धारा र 10,000 शब्दावली छ, अहिलेसम्म के हो 5 पटक संशोधन भएको छ 1963 1971 आउँदा होइन। अनि बडा पत्र बनाउने व्यक्ति को रहेछ, तपाईँ को रहेछ भन्दा आर्की वर्ल्ड म्याक्लिलियस, त्यो चाहिँ अमेरिकी चाहिँ कवि हो है। यसै गरी तपाईँको भन्नुपर्दा अब संयुक्त राष्ट्र संघको नामकरण गर्ने व्यक्ति है, संयुक्त राष्ट्र संघको नामकरण गर्ने व्यक्ति को हुन् भन्ने सोध्छ, नामकरण गर्ने व्यक्ति चाहिँ को हुन् भनेर भन्नुपर्दा सोचे नामकरण गर्ने व्यक्ति को भनेर भन्नुपर्दा तपाईँको एफडी रुजबेल है, एफडी रुजबेल रुजबेल यो चाहिँ कुन भन्दा अमेरिकी राष्ट्रपति हुन् है, यो चाहिँ को रहेछ अमेरिकी राष्ट्रपति राष्ट्रपति संयुक्त राष्ट्रको है परिभाषा दिनुपर्दा मैले के भने दोस्रो विश्वयुद्धपछि स्थापना भएको विश्वकै सबैभन्दा ठुलो संस्था नाम के रहेछ संयुक्त राष्ट्र संघ। कहिले स्थापना भयो 24 अक्टोबर 1945 हो, अनि संस्थापक राष्ट्र कति 50+1=51, अन्तिम सदस्य राष्ट्र को रहेछ संस्थापक मध्ये पोल्यान्ड, हाल कुल सदस्य राष्ट्र कति छ 193 होइन, अन्तिम सदस्य राष्ट्र कुन हो दक्षिण सुडान। दक्षिण सुडान कहिले मेम्बर बन्यो युएनको 14 जुलाई 2011 होइन, अनि नामकरण गर्ने व्यक्ति के रहेछ एफडी रुजबेल अमेरिकी राष्ट्रपति। यसै गरी तपाईँलाई भनौँ संयुक्त राष्ट्र संघको बडा पत्रलाई के भन्छ चार्टर पनि भन्छ अङ्ग्रेजीमा, यसपछि 19 अध्याय 111 धारा 10,000 शब्दावली छ होइन, अहिलेसम्म 5 पटक संशोधन भएको छ 1963 1971 आइपुग्दा, र बडा पत्र बनाउने व्यक्तिको भन्दा अमेरिकी कवि आर्की वर्ल्ड के रहेछ म्याक्लिलियस है, यो जानकारी गरौँ। र यसै गरी तपाईँले अर्को कुरा गर्दाखेरि यसको चाहिँ उच्च के भन्छ यसको चाहिँ नारा, नारा भनेको मोटो भन्छ क्या युएनको मोटो है, मोटो भनेको आदर्श वाक्य हो कि, आदर्श वाक्य के भन्दा लेख्नु इट्स योर वर्ल्ड भनेको यो संसार तिम्रै हो भन्छ कि। युएनको के रहेछ राष्ट्र के भन्छ आदर्श वाक्य इट्स योर वर्ल्ड भनिन्छ, युएनको के रहेछ आदर्श वाक्य हो
यो संघ दर्शनको हल्का सामान्य परिचय र यसै गरी कसैले के कन्फ्युज छ भन्नु त यो बारे सोध्नु के कन्फ्युज छ हामीले युएनको बारे पढ्दैछौँ है सुन्नुहोस् कसैले के कन्फ्युज छ भन्नु त ल कसैले के छ सोध्नु केही छ भन्नु त र साथीहरू बढ्दै गइरहनु भएको छ अहिले 100 पनि क्रस गर्नुभयो ल म अगाडि बढ्छु लेख्नु त कसैले केही छ ल म फेरि एकचोटि रिपिट गर्छु यो कोही कोही जोडिँदै आउनु भएको छ मैले भन्दै थिएँ अघि दोस्रो विश्वयुद्धपछि स्थापना भएको संसारकै सबभन्दा ठुलो संस्था कुन हो संयुक्त राष्ट्र युएन हो मैले भने नि विश्वका एकदमै है जल्दा बल्दा नेताहरू त्यो जमानाको भन्नै पर्दा तपाईँको अमेरिकी राष्ट्रपति थियोडोर रुजभेल्ट होइन अनि तपाईँको बेलायतको प्रधानमन्त्री तपाईँको विन्स्टन चर्चिल यस्ता एकदम जल्दा बल्दा व्यक्तिहरू 8 पटक मिटिङ बसेपछि बल्ल युएनको जन्म भएको कहिले जन्म भयो अरे 24 अक्टोबर 1945 सुरुमा होइन यो राष्ट्र के संस्था स्थापना हुँदा कतिवटा राष्ट्र थियो 50 प्लस एक गरे 51 है एउटा राष्ट्र कोरियन चाहिँ यो संस्थामा बस्छौँ कि नबस्छौँ भएको थियो पछि चाहिँ बस्यो होइन र अहिले कतिवटा भयो संस्थामा राष्ट्र 51 हाल सदस्य राष्ट्र कति 193 होइन अन्तिम सदस्य राष्ट्र कुन रहेछ दक्षिण सुडान दक्षिण सुडान कहिले युएनको मेम्बर बन्यो 14 जुलाई 2011 होइन अनि युएनको नामकरण गर्ने व्यक्ति को रहेछ एफडी रुजभेल्ट अथवा रुजभेल्ट भन्दा नि हुन्छ त्यसै अमेरिकी राष्ट्रपति हुन् होइन र तपाईँले भन्नुपर्दा युएनको मोटो के हो भन्दा इट सेड वर्ल्ड यो संसार तिम्रै हो यसै गरी तपाईँले भन्नुपर्दा है बडापत्र हो नि कुनै पनि संस्था स्थापन गर्न त चाहियो होइन सिद्धान्तहरू नियम कानुन त बडापत्रमा 19 अध्याय 111 धारा र 10,000 शब्दावली छन् र अहिलेसम्म 5 पटक संशोधन भएको छ होइन अनि बडापत्र बनाउने व्यक्ति को रहेछ भन्दा आर्की वर्ल्ड म्याटेलियस यो चाहिँ अमेरिका हुन् है युएनको बडापत्र बनाउने व्यक्ति को भने सोध्यो भने को रहेछ आर्की वर्ल्ड म्याटेलियस हुन् कसैले के छ ल भन त सर 52 देश होइन र होइन हजुर 51 देश हो है कन्फर्म नहुनु पहिला चाहिँ कतै थियो 50 एउटा देश चाहिँ तपाईँको त्यो पोल्यान्ड भने बसौँ कि नबसौँ बडापत्रमा हस्ताक्षर गरौँ कि नगरौँ भनेको थियो अनि पछि हस्ताक्षर गरेर 51 हो ल म अघि बढौँ कसैले केही छ भन्नु ल कसैले केही छ भन्नु त कोही छ मतलब डु हेभ एनी प्रब्लम ल म केही कुरा लेख्छु है यहाँ लेफ्टमा देखिन्न लेफ्ट भने यता ठिकै छ म यता लेख्छु है त्यसो लेफ्टमा देखिन्न भने म तपाईँलाई बताउँछु मैले के भनेको थिएँ भने लेफ्टमा यता नदेखिनु हुन्छ चाहिँ म बताउँछु है सुन्नुहोस् मैले के भन्थेँ नि बडापत्र भनेको संयुक्त राष्ट्रको एउटा विधान हो संविधानमा संविधानै जस्तो है अनि कति धारा छ सुन्नु यता है नदेखे म बताउँछु सायद देख्नु भएन होला यसमा चाहिँ कति 19 अध्याय सुन्छ है 19 अध्याय 111 धारा 10,000 शब्दावली होइन र अहिलेसम्म चाहिँ संयुक्त राष्ट्रको बडापत्र तपाईँको 5 पटक संशोधन भएको छ 1963 तपाईँको 71 र यो चाहिँ 5 पटक के छ संशोधन भएको छ युएनको बराबर है र अर्को कुनै कुरा पनि के लेख्छु म यतै दाहिनेपट्टि लेख्छु लेफ्टमा नदेख्नु हुँदैछ ठिकै छ अनि एउटा कुरा अब हामीले के सोच्छ भने नि सुन्छ है युएनमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र सोच्छ है सरी बडापत्रमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भने सोध्दै सोच्छ बडापत्रमा हस्ताक्षर गर्ने होइन 51 राष्ट्रमध्ये पनि हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो भने सोध्दै सोच्छ है त प्रथम राष्ट्र कुन हो भन्दा संस्थापक मध्ये है प्रथम राष्ट्र कुन हो भन्दा अर्जेन्टिना कुन रहेछ अर्जेन्टिना अनि सबैभन्दा प्रथम पछि अन्तिम राष्ट्र अन्तिम भनेको 51 हो के बडापत्र हस्तान गर्ने अन्तिम राष्ट्र भनेको 51 राष्ट्र के होइन अन्तिम राष्ट्र कुन हो भन्दा त्यो चाहिँ हो तपाईँको पोल्यान्ड है अहिले मैले के भनेको थिएँ संयुक्त राष्ट्रसङ्घको बडापत्र भनेको संयुक्त राष्ट्रसङ्घको के संविधान हो होइन यसमा के छ 19 अध्याय अथवा 19 भाग पनि भन्दा नि हुन्छ 19 भाग होइन 111 धारा 10,000 शब्दावली छ र 51 संस्थापक राष्ट्रपति बडापत्र हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो अर्जेन्टिना र 51 अथवा अन्तिम राष्ट्रको पोल्यान्ड र हालसम्म चाहिँ यसको मेम्बर कति बन्यो भन्दा 193 अन्तिम सदस्य राष्ट्र कुन हो भन्दा भनिरहनु परेन कुन भने मैले अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो भन्दा तपाईँको दक्षिण सुडान है यो कुरा बुझ्नु होला ल के च्याटिङ गर्नु होला त्यस्तो बुझेन भने अब मुख्यालय है युएनको मुख्यालय कहाँ छ भने हामीले सोध्न सक्छ भनिरहनु पऱ्यो नि मुख्यालय कहाँ छ भन्दा तपाईँको न्युयोर्क सहरमा है कुन सहरमा छ अमेरिकाको न्युयोर्क सहरमा छ तपाईँ अझ भन्नुपर्दा न्युयोर्क पनि कुन ठाउँमा छ भन्दा म्यानहट्टन टापुमा कहाँ रे म्यानहट्टन टापुमा रहेको छ है भनेको युएनको प्रधान कार्यालय कुन सहरमा छ न्युयोर्क सहरमा छ अझै भन्नुपर्दा मैले के भने अमेरिकाको यो म्यानहट्टन भन्ने टापुमा छ तपाईँले एउटा कुरा जानकारी गरौँ सुरुमा चाहिँ सबै त्यो 51 संस्थापक राष्ट्रले नि
आफ्नो देशमा युएनको के भन्छ प्रधान कार्यालय बनाउने निकै तछाड मछार गरे, पछि त थुप्रै लाग्ने भयो कि उता के भयो जग्गा जग्गा अनि सबै हटे। अनि त्यसपछि अब संसारकै सबभन्दा तपाईँको पहिलो अरबपति नाम हो रकफेलर है। यो रकफेलर चाहिँ कहाँको भन्दा अमेरिकाको एकदम धनाढ्य व्यक्ति, संसारकै पहिलो अरबपति हो। यसले के भने जसरी पनि युएनको मुख्यालय अमेरिका हुनुपर्छ, कति जग्गा जमिन चाहिन्छ म दिन्छु भनेर यसले चाहिँ तपाईँको तपाईँको 17 एकर जमिनमा फैलिएको छ है युएनको मुख्य कार्यालय के अरे टोटल कार्यालय हो। यो जमिन नै उसले किनेर चाहिँ के दियो भने तपाईँको गिफ्ट दिएको ए रकफेलर दिएको होइन, यो म्यानहट्टन टापुमा युएनको त्यो मुख्यालय रहेको छ ल है। ल पक्कै पनि बुझ्नु होला मैले अघि गरेँ है, हामी युएनमै छ है। सुन्नुहोस् अब यसपछि हामी के सोच्छौँ भनेर भने अब सुन्नुहोस् अब हामी के लेख्छौँ भने युएनका मुख्य अङ्गहरू लेख्नु भनेको संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्गहरू लेख्नु, प्रमुख के हो अङ्गहरू है। प्रमुख अङ्गहरू कतिवटा छ भनेर लेख्नु 6 वटा छ। युएनको प्रमुख अङ्ग कतिवटा रहेछ 6 वटा छ। अब के हुन् भनेर हामीले सोच्छ है, युएनको प्रमुख अङ्ग कति 6 वटा छ। सबैभन्दा नम्बर 1 लेख्नु महासभा है, के रहेछ महासभा। महासभालाई अङ्ग्रेजीमा के भनिन्छ तपाईँको जेनरल एसेम्ब्ली भनिन्छ, के भनिन्छ जेनरल एसेम्ब्ली भनिन्छ होइन महासभा है। युएनको 6 वटा अङ्गमध्ये महासभा चाहिँ के हो भनेर देख्नु सर्वोच्च अङ्ग है। युएनको 6 वटा अङ्गमध्ये सबैभन्दा प्रमुख अङ्ग कुन भन्दा चाहिँ महासभा हो है। र महासभामा चाहिँ तपाईँको यो सर्वोच्च अङ्ग हो होइन, यसमा चाहिँ कति हुन्छ भन्दा टोटल सदस्य राष्ट्र कति छ 193 सदस्य राष्ट्र छन्। कति छन् 193 सदस्य के छ राष्ट्र छ है। महासभा भनेको युएनको सबैभन्दा के रहेछ प्रमुख अङ्ग। अब यसले के गर्छ भन्नुलाई भने नि जति पनि युएनको महत्त्वपूर्ण कार्य चाहिँ महासभाले गर्छ। भनेको मतलब जस्तो महासभाको बजेट पारित गर्ने काम पनि यसले के गर्छ महासभाले गर्छ। जस्तो युएनको सबैभन्दा ठुलो व्यक्तिको महासचिव महासचिव नियुक्ति पनि यसले गर्छ, कसले भन्दा महासभाले। र यो जहिले पनि महासभा चाहिँ तपाईँको नोट लेख्नुहोस्, महासभा चाहिँ तपाईँको हरेक वर्ष सेप्टेम्बर महिनाको है, हरेक वर्ष तपाईँको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट के हुन्छ भन्दा तेस्रो मङ्गलबारबाट बैठक सुरु हुन्छ र डिसेम्बरसम्म है, तेस्रो मङ्गलबारदेखि के रहेछ यो चाहिँ डिसेम्बरसम्म चाहिँ युएनको महत्त्वपूर्ण बैठकमा छलफल हुन्छ है। सुन्नुहोस् है, युएनको कतिवटा चाहिँ प्रमुख अङ्ग 6 वटा, त्यो मध्येमा पहिलो अङ्ग कुन हो महासभा। अङ्ग्रेजीले के भन्छ जेनरल एसेम्ब्ली भन्छ है, यो चाहिँ सर्वोच्च अङ्ग हो अथवा युएनले गर्ने जति पनि महत्त्वपूर्ण कार्य चाहिँ कुन अङ्गले गर्छ भन्दा महासभाले गर्छ है। र 193 सदस्य राष्ट्र छ कुल, र हरेक वर्षको सेप्टेम्बर महिनाको के रहेछ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट चाहिँ के सुरु हुन्छ भन्दा चाहिँ तपाईँको यो चाहिँ बैठक सुरु हुन्छ है, यो महत्त्वपूर्ण कुरा मुद्दामा चाहिँ छलफल हुन्छ है। यो महासभा भनेको युएनको सबैभन्दा प्रमुख अङ्ग हो है। यसले के गर्छ अरे महत्त्वपूर्ण कुरामा के गर्छ भन्दा यसले चाहिँ निर्णय गर्छ, जस्तो महासचिव नियुक्ति पनि यही अङ्गले गर्ने हो, बजेट होइन पास पनि यही अङ्गले गर्ने हो, र यो जहिले पनि हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु भएर डिसेम्बरमा सकिन्छ होइन त। भनेको युएनको प्रमुख अङ्ग कतिवटा रहेछ 6 वटा, 6 वटा मध्ये सर्वोच्च अङ्ग कुन हो महासभा। ल यो कुरो भयो होइन, अब अर्को कुरो लेखौँ, अब दोस्रो अङ्ग लेखौँ है। दोस्रो अङ्गको नाम कुन हो भन्दा लेख्नु सुरक्षा परिषद है, कुन रहेछ दोस्रो अङ्ग सुरक्षा परिषद, सुरक्षा परिषद होइन। र सुरक्षा परिषद अङ्ग्रेजीमा के भन्छ भने तपाईँको सेक्युरिटी काउन्सिल भन्छ है, के भन्छ सेक्युरिटी काउन्सिल है, सेक्युरिटी काउन्सिल भन्छ होइन। यसको चाहिँ कति सदस्य हुन्छ भने तपाईँको यसको चाहिँ सदस्य चाहिँ तपाईँको होइन 5+5+10=15 हो। सुरक्षा परिषदलाई को टोटल के अरे सुरक्षा परिषद अङ्ग्रेजीमा के भन्छ भने सेक्युरिटी काउन्सिल भनिन्छ होइन। यसको चाहिँ 5+10+15 भनेको, यो 5 भनेको चाहिँ के राष्ट्र भन्दा तपाईँ स्थायी सदस्य राष्ट्र, यो भनेको थाई सदस्य राष्ट्र होइन, यो के भयो थाई सदस्य भयो। यो 10 के भयो अस्थायी सदस्य राष्ट्र, अस्थायी अस्थायी के हो सदस्य भनेको अस्थायी सदस्य 10, थाई सदस्य कति 5 गरेर कति कुल सदस्य राष्ट्र कति हुन्छ भन्दा तपाईँको 15 हुन्छ। र सुरक्षा परिषद के पनि भनिन्छ भन्दा त युएनको कार्यकारी अङ्ग पनि भनिन्छ, कार्यकारिणी अङ्ग अथवा युएनको कार्यकारी अङ्ग भन्नाले कुन अङ्गलाई बुझाउँछ भन्दा कुन अङ्गलाई बुझाउँदैछ भन्दा सुरक्षा परिषद है। र यो सुरक्षा परिषदले गर्ने मुख्य कार्य भनेको के हो भने यो चाहिँ कार्यकारी अङ्ग हो होइन,
भनेको महासभाले निर्देशन गरेको कुरा यसले कार्यान्वयन ल्याउँछ। यसले भनेको जुन जुन देशमा द्वन्द्व भएको छ नि है, जस्तो अफ्रिकी कतिपय राष्ट्रहरूमा द्वन्द्व भएको छ, अथवा तपाईँको हाइटीतिर, दक्षिण अमेरिकी राष्ट्रतिर, अथवा भनौँ अफगानिस्तान भनौँ, यसो जहाँ चाहिँ द्वन्द्व भएको छ त्यो द्वन्द्व राष्ट्रहरूमा आफ्नो के गर्छ, तपाईँको आफ्नो शान्ति सेना परिचालन गरेर के गर्छ, शान्ति स्थापन गर्न मद्दत गर्छ। कुन अङ्गले भन्दा सुरक्षा परिषद चाहिँ, र सुरक्षा परिषदलाई के भन्छ, कार्यकारी अङ्ग भनिन्छ। यसको टोटल सदस्य राष्ट्र कति छ, 15। त्यो मध्येमा 5 थाई, 10 चाहिँ अस्थायी है। र अस्थायी सदस्य राष्ट्रको कार्यकाल चाहिँ कति वर्ष हुन्छ, 2 हुन्छ, बुझ्नु भएन। भनेको सुरक्षा परिषदमा कुल सदस्य राष्ट्र कति हुन्छ, 15। त्यो मध्येमा 5 थाई राष्ट्र, 10 चाहिँ अस्थायी राष्ट्र, 10 अस्थायी राष्ट्रको कार्यकाल कति वर्ष हुन्छ, 2। र जानकारी होस् कि नेपालले पनि सुन्छ है, नेपालले पनि सुरक्षा परिषदको जुन छ नि तपाईँको अस्थायी सदस्य राष्ट्र हुने मौका चाहिँ 2 पाएको थियो। कति पटक रे, 2 नेपालले पनि सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका कति पाएको थियो, 2। अब कुन कुन वर्ष भनेर यदि सोध्यो भने तपाईँको एउटा वर्ष हो सन् है, सन् 1969-70 एकपटक नेपालले, अनि अर्को पटक चाहिँ तपाईँको 1988-89 चाहिँ एकपटक है। मैले के भने तपाईँलाई सुरक्षा परिषदमा कुल सदस्य राष्ट्र कति हुन्छ, 15। त्यो मध्येमा 5 थाई सदस्य राष्ट्र भइगयो, 10 चाहिँ अस्थायी सदस्य राष्ट्र। अस्थायी सदस्य राष्ट्र कार्यकाल कति वर्ष हुन्छ, 2। र नेपालले पनि सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुनु पनि कतिपटक मौका पाएको छ भन्दा 2, कहिले कहिले 1969-70 एकपटक, अनि अर्को 1988 होइन 89 पनि 2, यसरी मौका पाएको छ। तर सबैभन्दा बढी चाहिँ है अहिलेसम्म सबैभन्दा बढी सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका पाउने त्यसै जापान हो है। जापानले चाहिँ तपाईँको 11 बढी है, 11 पटकभन्दा बढी चाहिँ अस्थायी सदस्य राष्ट्र हुने मौका पाएको छ। कसको भन्दा चाहिँ सुरक्षा परिषद। यी भन्दै गर्दा हामीले के सोच्छ भने, सुरक्षा परिषदको सबैभन्दा बढी अस्थायी सदस्य राष्ट्र हुने अवसर पाउने देश कुन हो भन्दा जापान। कति भन्नु मैले, 11 बढी चाहिँ जापान चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्य भन्ने मौका पाएको छ, अथवा अहिलेसम्म सबैभन्दा बढी त्यो भइहाल्यो। र अहिले मैले के भने, र नेपालले चाहिँ 2 सुरक्षा परिषदको के हो, अस्थायी सदस्य राष्ट्र हुने मौका पाएको छ। कहिले कहिले भन्दा 1969-70 एकपटक, 1988-89 अनि 1 है। यो कुरा जान्नुभयो र है, र तपाईँलाई यो कुरा भन्दै गर्दा एउटा कुरा भनौँ, यो सुरक्षा परिषदको पछिल्लो पटक चाहिँ 5 राष्ट्रले है, 5 राष्ट्रले चाहिँ के गरेको छ भन्दा, 5 राष्ट्रले चाहिँ अस्थायी सदस्य प्राप्त गरेको छ। पछिल्लो पटक 5 राष्ट्रले अस्थायी सदस्य राष्ट्र प्राप्त गरेको छ, अस्थायी है सदस्य राष्ट्र चाहिँ प्राप्त गरेको छ हो, 5 सदस्य। यो चाहिँ कहिलेदेखि कहिलेसम्म भन्दा 2021 जनवरीदेखि होइन, तपाईँ कहिलेसम्म भन्दा डिसेम्बर 31 चाहिँ तपाईँको 5 राष्ट्रले चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका पाउँछ। यो मात्रै होइन, 21 होइन, यो 22 सरी है, 2021 जनवरी 1 देखि 2022 डिसेम्बर कतिसम्म भन्दा 31 चाहिँ 5 राष्ट्रले के छ भने सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका पाउँछ। तपाईँले एउटा कुरा भन्नु है, सुन्छ है, यसको पनि कोटा छ है, यो सोध्छ पनि है, यसको के कोटा छ भने नि, यसको सबैभन्दा बढी 5 सुन्छ है, सबैभन्दा बढी अप्रो एसियाली भन्छ के, अप्रो एसियाली भनेको तपाईँको एसिया महादेश, एसिया र अफ्रिका महादेश अप्रो एसियालीबाट कतिवटा राष्ट्र चाहिँ चुनिन्छ भन्दा 5 राष्ट्र सुन्छ है। तपाईँले के बुझाएँ भने नि, यो सुरक्षा परिषद अस्थायी सदस्य राष्ट्र कतिवटा हुन्छ, 10 हुन्छ, 10 मध्ये अप्रो एसियाली कोटाबाट 5, अप्रो एसियाली भनेको एसिया र उसमा है, यो 5। अनि यसै गरी तपाईँको दक्षिण अमेरिकी छ नि, दक्षिण अमेरिकी राष्ट्रबाट, अमेरिकी राष्ट्रबाट कति भन्दा तपाईँको दक्षिण अमेरिकी राष्ट्रबाट तपाईँको 2, 5 कति भयो, 7 भयो। अनि यसै गरी तपाईँको पूर्वी युरोपियन राष्ट्रबाट है, पूर्वी युरोपियन राष्ट्रबाट, युरोपियन राष्ट्रबाट पनि कति भन्दा तपाईँको 1 है, 5 कति भयो, 8 भयो होइन। अनि अर्को चाहिँ तपाईँको पश्चिमी युरोप तथा अन्य राष्ट्र, पश्चिमी युरोपेली तथा अन्य राष्ट्रबाट कति भन्दा 2 है, गरेर कति भयो, अप्रो एसियाली राष्ट्रबाट 5 भयो सबभन्दा बढी होइन, अनि दक्षिण अमेरिकी राष्ट्रबाट 2, 5, 7, पूर्वी युरोपियन राष्ट्रबाट 1, 8 भयो, अनि पश्चिम युरोपियन राष्ट्रबाट कति, 2 गरेर
जम्मा कतिवटा हुन्छ भने 10 वटा हुन्छ होइन। यसै गरी पछिल्लो पटक है पछिल्लो पटक चाहिँ सुरक्षीय परिषदको 28 सदस्यहरू हुने चाहिँ 5 वटा राष्ट्रले अवसर पाएको छ। फेरि मैले एउटा जानकारी गराउँछु है, अप्रो एसियाली भनेको एसिया र अफ्रिका मिली भने के हुन्छ अप्रो एसियाली, र अप्रो एसिया भनेको एसिया र अप्रो एसियाली राष्ट्रबाट कति 5 वटा, अप्रो एसियाली भनेको एसिया र अफ्रिका राष्ट्रबाट टोटल कति 5 वटा कि 10 वटा मात्रै, दक्षिण अमेरिकी राष्ट्रबाट कति 2, 5, 7, पूर्वी युरोपियन राष्ट्रबाट कति 1, 5, 3, 8 होइन, अनि पश्चिमी युरोप तथा अन्य राष्ट्रबाट 2 गरेर कति भयो 10 वटा चाहिँ सुरक्षा परिषद अस्थायी सदस्य राष्ट्र हुने मौका पाएको छ। र यसै गरी पछिल्लो पटक 5 वटा राष्ट्रले चाहिँ के गरेको छ भन्दा यो सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका पाएको छ है। अब कुन कुन भन्दा पनि 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 1 सम्म त्यसको सूत्र छ, कुन कुन भन्दा पनि त बिके म्यान भन्छ कि सूत्र के रहेछ, बिके म्यान है, बिके म्यान भन्छ कि होइन, बिके म्यान भन्छ होइन। यो बी भनेर के रहेछ थाहा छ, यो बी भनेर लेख्नु, यो चाहिँ ब्राजिल, ब्राजिल होइन, यो के भने के रहेछ केनिया, यो ब्राजिल यो ब्राजिल होइन, यो चाहिँ तपाईँको के भनेको चाहिँ भारत है, बी भनेको भारत, के भनेको के रहेछ केनिया, दुइटा भयो होइन। अनि यो याम भने चाहिँ के होला थाहा छ कसैलाई, यो जस्तो अफ्रिकाबाट चाहिँ केनिया, नेपाल के अरे उबाट उबाट चाहिँ के भारत विकेन्यान होइन, याम भने के छ थाहा छ तपाईँलाई, यो चाहिँ हो मेक्सिको, मेक्सिको होइन। अनि ए भने के रहेछ, यो चाहिँ आयरल्यान्ड है, आयरल्यान्ड होइन, आयरल्यान्ड सुन्छ आयरल्यान्ड होइन। अनि यो या अर्को यान भने चाहिँ के भन्दा चाहिँ नर्वे, ल भने पछिल्लो पटक सुरक्षा परिषदको 5 सदस्य राष्ट्र हुने मौका पाएको देश कुन रहेछ, बिके म्यान, बी भने के रहेछ भारत, के भनेको केनिया होइन, याम भने के रहेछ मेक्सिको उत्तरी अमेरिकाबाट भयो होइन, अनि ए भने के रहेछ आयरल्यान्ड यो यो युरोपबाटै भयो होइन, अनि यान भनेको चाहिँ नर्वे भनेको यो चाहिँ के भयो भन्दा चाहिँ पूर्वी युरोपबाट भनेको पछिल्लो पटक सुरक्षा परिषदको 5 सदस्य राष्ट्र हुने मौका कसले पारेछ भन्दा बिके म्यान भन्ने 5 वटा राष्ट्रले 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 1 सम्म हो। ल यहाँ के सोध्दै हुनुहुन्छ है, ल यो मैले मेटेँ है, अब बुझ्नुभयो होला, यो के बुझ्नु भने सुरक्षा परिषदमा कति सदस्य राष्ट्र हुन्छ, 15 सदस्य राष्ट्र हुन्छ, त्यसभन्दा 5 वटा स्थायी राष्ट्र, 10 वटा के हो अस्थायी, 10 वटा अस्थायी राष्ट्रको पनि कोटा छ, मैले भने नि अफ्रो एसियालीबाट 5 वटा, अफ्रो एसियाली भनेको एसिया र अफ्रिका गरेर 5 वटा होइन, अनि तपाईँको दक्षिण अमेरिकी राष्ट्रबाट 2, 5, 7, अनि पूर्वी युरोपबाट कति 1, 8 भयो, अनि पश्चिमी युरोप तथा अन्य राष्ट्र गरेर कति भयो 2 गरेर कति 10 वटा अस्थायी सदस्य राष्ट्र, 5 वटा स्थायी सदस्य राष्ट्र। अब 5 वटा स्थायी सदस्य राष्ट्र कुन हो भनेर भन्नुपर्दा सोच है, यो सबैलाई थाहा छ 5 वटा होइन, के रहेछ यो काउन्सिल भनेपछि मैले के भने कति सदस्य राष्ट्र हुन्छ 5 + 10 = कति 15, यो 5 चाहिँ कुन हो भन्दा सोच संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरू के सुरक्षा परिषद स्थायी सदस्य राष्ट्र कुन हो भन्दा यसको सूत्र लेख्नुहोस्, एबिसी चाउचाउलाई फ्राई गर्ने याफार है, यो भनेको सुरक्षा परिषदको 5 वटा राष्ट्रलाई के हुन्छ स्थायी सदस्य राष्ट्र भनेको युएनओ जीवित रहेसम्म होइन, युएनओ जीवित रहेसम्म चाहिँ के हुन्छ भन्दा यी राष्ट्र चाहिँ के हुन्छ भन्दा संयुक्त राष्ट्रमा भइरहन्छ। कुन कुन देश, एबिसी चाउचाउलाई फ्राई गर्ने, ए भने के रहेछ, ए भनेको अमेरिका है, ए भने के रे अमेरिका, बी भने के रहेछ, बी भनेको के भन्दा बेलायत है, बी भने के रहेछ बेलायत, यसै गरी सी भने के रहेछ चिन, सी भने के रहेछ चिन, जस्तै या भने के रहेछ फ्रान्स हो, अनि यसै गरी आर भने के रहेछ रुस, भनेको सुरक्षीय परिषदको यो 5 वटा सदस्य चाहिँ युएनको स्थायी सदस्य राष्ट्र जुन चाहिँ युएन रहेसम्म हुन्छ होइन। एउटा कुरा जानकारी होस्, यो चाहिँ सुरक्षीय परिषदको होइन टोटल सदस्य 15 मध्ये 5 वटा स्थायी सदस्य राष्ट्र, 10 वटा अस्थायी सदस्य राष्ट्र, 10 वटा अस्थायी सदस्य राष्ट्र कालिकाल कति वर्ष हुन्छ 2 वर्ष होइन, अनि 5 वटा भनेको युएनको स्थायी सदस्य राष्ट्र। र एउटा कुरा चाहिँ के हेरेर राख्नु भने यो 5 वटा राष्ट्रबाट चाहिँ युएनको उम्मेदवारमा चाहिँ तपाईँको के गर्न पाउँदैन भन्दा उम्मेदवार दिन पाउँदैन है, तर यिनीहरू चाहिँ सबैभन्दा युएनको सबैभन्दा पावरफुल कन्ट्री भने यही हो, यिनीहरूले चाहिँ के गर्न पाउँछ भन्दा तपाईँको भिटो प्रयोग गर्न पाउँछ है, भिटोलाई के भन्छ नेपालीमा निषेधाधिकार, निषेधाधिकार भन्छ कि, भनेको युएनमा भिटो प्रयोग गर्ने देश कुन हो भनेर भने कुन कुन देश रहेछ युएनमा कुन कुन देशले मात्रै भिटो पावर गर्न सक्छ भने 5 वटा देश, कुन 5 वटा देशले यही के भनेको अमेरिका बेलायत चिन फ्रान्सहरू, यसको सूत्र के रहेछ, एबिसी चाउचाउलाई फ्राई गर्ने, ए भने के हो अमेरिका, बी भने के हो बेलायत, सी भने के हो चिन, या भने के हो फ्रान्स, यार भने के हो रुस, अनि यी 5 वटा देशले मात्रै युएनमा के हो भिटो भनेको निषेधाधिकार भनेको विशेष अधिकार प्रयोग गर्नुपर्छ। जस्तो अहिले चाहिँ अहिले सुन्नुहोस् है, अहिले चाहिँ
यतिखेर तपाईँको मैले र यो वेबले मात्रै भिडियो प्रयोग गर्नु भयो जस्तो भनौँ न, वेबले ल भाइ बहिनी आज क्लास यति नै भयो र अर्को दिन पढ्नु होला अब नपढौँ भने उसले भिडियो प्रयोग गर्न सक्छ, अथवा यसको सट्टामा अर्कै भनौँ न अर्कै एउटा क्लास गर्नु पऱ्यो भने तपाईँ चाहिँ आज यति नै हो भने उसले भिडियो प्रयोग गर्छ र मैले पनि यतिखेर भिडियो प्रयोग गर्न सक्छु किन भन ल भाइ बहिनी हो मलाई टाउको दुख्नु दुख्नु लाए र अहिले चाहिँ मैले छोडेँ है भोलि पढाउन भने मैले भिडियो प्रयोग गर्नु पर्छ है। र यहाँमध्ये जो चाहिँ तपाईँ यहाँ एकजना कति 112 उपस्थित हुनुभएको छ त्यतिमध्येमा ल साथीहरू म त खाना पकाउनु पऱ्यो अब मैले त पढ्न अहिले टाइम पाएँ तपाईँ सबै नपढ्नुहोस् मैले पढ्न पाएँ सबै नपढ्नुहोस् भनेर मान्छ मान्दैन किन त्यो साथी चाहिँ के भने अस्थायी सदस्य यस्तो हो कि भनेको मतलब युएनमा चाहिँ यो पाँचवटा राष्ट्रले भिडियो भिडियो भने विशेष अधिकार है मैले भने त्यतिखेर कि वेबले भिडियो प्रयोग गर्नु सक्छ कि मैले मैले पनि ल साथीहरू अब म आधा घन्टा पढाउँछु म अब घरतिर जान्छु तपाईँहरू जानुहोस् भने पनि पढ्ने कुरो भएन कि अर्को सरले पढाउनु पर्ने हो अथवा वेबले ल साथीहरू आज चाहिँ एक घन्टा पढ्नुहोस् त्यसपछि भोलि पढाउँदा यहाँ चाहिँ अर्को ग्रुप आयो भने तपाईँहरू पनि नपढ्नु पर्ने अवस्था आउनुसक्छ। तर त्यहाँ मध्ये तपाईँले मध्ये एकजना भनौँ ल साथीहरू मेरो त भर्खरै पाहुना आयो मैले त खानासाना पकाउनु पर्ने भयो ल मैले पढ्नु भ्याएन सबै नपढ्नु भन्ने मान्छ मान्दैन किन तपाईँ अस्थायी सदस्य राष्ट्र हो। अब यति भन्दै गर्दा हामीले सोध्न सक्छ है अब यहाँ के लेख्दै हुनुहुन्छ सोध्ने चेक गरौँ होला है क्लास जो सोध्न सक्नुहुन्छ के त्यसो भने ल अब सुन्नुहोस् है अब हामीले के सोच भिडियो प्रयोग गर्यो अब के सर भन्छ नि के सोध्छ भने युएनमा सबैभन्दा पहिला भिडियो प्रयोग गर्ने राष्ट्र कुन हो रहेछ के प्रथम पटक भिडियो प्रयोग गर्ने राष्ट्र है युएनमा प्रथम पटक भिडियो कुन राष्ट्रले प्रयोग गर्यो भनेर यदि सोध्यो भने कसले प्रयोग गरे भनेर लेख्नु बेलायतले भिडियो भने के रहेछ विशेष अधिकार यी भन्दै गर्दा हामीले के सोध्छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा पहिला भिडियो प्रयोग गर्ने राष्ट्र कुन रहेछ बेलायत कहिले भिडियो प्रयोग गर्यो भने सोध्यो भने सुन्नुहोस् 1956 मैले भने नि यो पाँचवटा राष्ट्रले के हो विशेष अधिकार के हो प्रयोग गर्न पाउँछ भनेपछि सबैभन्दा पहिला युएनमा भिडियो प्रयोग गर्ने राष्ट्र कुन रहेछ बेला कहिले 1956 है अनि यहाँ च्याटिङ गर्न सक्नुहुन्छ है नबुझ्नेहरूले जो जसले बुझ्नुहुन्न नि म तपाईँलाई आइसर दिने कोसिस गर्छु हर होइन च्याटिङको प्रत्येक व्यक्तिहरूको अथवा विद्यार्थीको भनेपछि युएनमा सबैभन्दा पहिला भिडियो कुन राष्ट्रले प्रयोग गरे भन्दा कहिले रहेछ बेलायतले कहिले भिडियो पऱ्यो 1956 अब कुन सन्दर्भमा भन्दाखेरि सुन्छ है त्यतिखेर 1956 चाहिँ फ्रान्सले आफ्नो सैनिक चाहिँ इजिप्टमा मिश्र छ नि इजिप्टमा प्रयोग गरेको थियो त्यसलाई चित्त बुझाएर हिँड्छ बेलायतलाई अनि उसले के भने त्यो फ्रान्सले क्या भन्छ इजिप्टमा प्रयोग गरेको सैनिक तुरन्त फर्काइहाल भन्ने सन्दर्भमा फर्स्ट टाइम चाहिँ युएनमा भिडियो प्रयोग अथवा युएनमा भिडियो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भने सोध्यो भने को रहेछ भन्दा बेलायत कहिले 1956 अनि कहिले हो भने कहिले हो भने सोध्यो भने कहिले रहेछ 1956 कुन सन्दर्भ मैले भने नि त्यतिखेर इजिप्टमा चाहिँ फ्रान्सले आफ्नो सैनिक त्यहाँ चाहिँ प्रयोग गरेको थियो त्यसो हुनाले त्यही फर्काइहाल भन्ने सोध्यो। अब एउटा सुन्छ है भनेपछि युएनमा भिडियो प्रयोग गर्ने पहिलो राष्ट्र कुन रहेछ पहिलो राष्ट्र कुन भने हामीले के बुझ्यौँ पहिलो राष्ट्र बेलायत है। अब त्यही कुरालाई मानेन भने है त्यही कुरा मानेन भने फेरि उसले डबल भिडियो पनि प्रयोग गर्न सक्छ डबल भिडियो भन्यो त्यही कुराले बढी जोड्दैन जस्तो मैले भने ल भाइ बहिनी हो अहिले चाहिँ मलाई टाउको दुख्यो अब म चाहिँ आज पढाउन सक्दिनँ होला अब घर जान्छु तपाईँहरू पनि जानुहोस् भने भिडियो प्रयोग तपाईँले के भन्नु अहिले सर अब मेरो हाम्रो जहाँ चाहिँ 5 दिन आयो यिनी अब पढ्ने हो हामीले पैसा दिने जसरी पढ्ने रहेछ प्लिज भन्यो भने मैले एक पढाउनु दुई पढाउनु बढाएर हिँड्नु कि डबल भिडियो भयो कि भनेको त्यही कुराले जोड्दिनु डबल भिडियो भन्यो। अब यी कुरो भन्दै गर्दा हामी के सोच्छ युएनमा दोहोरो भिडियो अथवा डबल भिडियो प्रयोग गर्ने राष्ट्र कुन हो भने सोध्छ है डबल भिडियो भने त्यही कुरालाई जोडिदिनु कि एकपल्ट भएन युएनमा डबल भिडियो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भने सोध्यो भने त्यो चाहिँ कुन हो भन्दा रुस हो परे चाहिँ रुस रुसले कहिले प्रयोग गरेको भन्दा 1992 है 1992 उसले चाहिँ तपाईँको युएसलाभियाको बारेमा अनि युगोस्लाभिया होइन डबल भिडियो प्रयोग गरेको थियो भनेको युएनमा भिडियो डबल भिडियो प्रयोग गर्ने राष्ट्र कुन हो भन्दा कुन रहेछ भन्दा रुस। मैले तपाईँ फेरि भने है सुरक्षा परिषदमा जम्मा सदस्य राष्ट्र कति हुन्छ 15 मध्ये भने 10 अस्थायी राष्ट्र 10 अस्थायी सदस्य राष्ट्रको कार्यकाल 2 वर्ष हुन्छ 5 थाई राष्ट्र भनेको युएनको के अरे एकदम पावरफुल कन्ट्री अथवा के भिडियो प्रयोग गर्न पाउँछ हो कुन कुन राष्ट्रले चाहिँ पावरफुल राष्ट्र एबिसी चौचाउ फ्राइकेन है मैले ए भनेको अमेरिका बी भनेको बेलायत सी भनेको चाइना होइन अनि अनि एफआर एफ भनेको फ्रान्स आर भनेको रुस है अनि सबैभन्दा पहिला भिडियो प्रयोग गर्ने राष्ट्र कुन रहेछ युएनमा बेलायत कहिले 1957 यसै गरी डबल भिडियो भने त्यही कुरा दुईचोटि जोडिदिने के डबल भिडियो प्रयोग गर्ने पहिलो राष्ट्र कुन रहेछ उसले चाहिँ 1992 युएसलाभिया विरुद्ध उसले चाहिँ डबल भिडियो प्रयोग गरेको एउटा कुरा र अहिलेसम्म सर्वाधिक है अहिलेसम्म सर्वाधिक 124 पटकभन्दा बढी भिडियो प्रयोग गर्ने युएनमा भिडियो प्रयोग गर्ने राष्ट्र पनि कुन हो भन्दा चाहिँ विषय हो राष्ट्र अरे
अनि तपाईँलाई के अलिक छिटो भइरहेछ भनौँ त, त्यहाँ लेख्नु त के छिटो भइरहेछ, बिस्तारै भने जस्तो लाग्छ, भनौँ त त्यो छिटो भयो नि, छिटो भन्नुहोस् है। ल म फेरि यो फर्स्ट टाइम पढेँ भने त्यस्तो भयो हो, त्यसको मतलब तपाईँले फर्स्ट टाइम पढेछ भने बुझ्नुहुन्छ। ल सुन्नुहोस् म फेरि भन्छु, अब के बुझ्नुहोस् भने युएनको दोस्रो प्रमुख अङ्ग हो सुरक्षा परिषद। यसलाई के भन्छ, युएनको के भनिन्छ भन्दा चाहिँ यसलाई चाहिँ कार्यकारी अङ्ग पनि भनिन्छ। तपाईँ फर्स्ट टाइम पढ्दै गऱ्यो, बिस्तारै पढ्दै गऱ्यो सजिलै हुन्छ के नाथ है। अनि सुरक्षा परिषद भनेको युएनको के रहेछ भने कार्यकारी अङ्ग हो। यसमा कति सदस्य राष्ट्र हुन्छ भन्दा 15। पाँचवटा चाहिँ के स्थायी सदस्य राष्ट्र, दसवटा के रहेछ अस्थायी सदस्य राष्ट्र, जम्मा कतिवटा रहेछ 15। अनि दसवटामा अस्थायी सदस्य राष्ट्र कति हुन्छ, कार्यकाल भन्दा कति हुन्छ 2 वर्ष, स्थायी सदस्य राष्ट्र हुने भयो होइन। स्थायी राष्ट्र अघि ल भनौँ त के बुझेन भन्छ तपाईँहरूलाई, ल भन्नु त के बुझेन भनौँ त तपाईँहरूलाई, ल म बताउँछु कुन चाहिँ पार्ट बुझेन भनौँ त, यहाँ छिटो त छिटो भने जस्तो लाग्दैन तपाईँ कहिले काहीँ पहिलाचोटि गर्दा त्यस्तै लाग्छ है। के हो भन्नु त, के बुझ्नु भएन भन्नु त तपाईँहरूले, फास्ट हो भन्नुभएको छ, कसरी फास्ट हो त, बिस्तारै बताइरहेको छु, तपाईँले पहिलाचोटि पढाइ दिएछ त्यसरी त, अब यो हिसाबमा त 7 दिन लाग्छ त एउटै च्याप्टर है। सुन्नुहोस् तै पनि तपाईँलाई सम्बोधन गरेर गर्छु म, यति त तपाईँले त युएन त तपाईँ उतिर पनि पढ्नु भएको होला नि हजुर, कलेजतिर स्कुलतिर पनि है। अफ्रो एसियाली, सुन अफ्रो एसियाली भनेको के भने एसिया र अफ्रिका राष्ट्रको जोइन्टलाई के भन्छ, अफ्रो एसियाली भन्छ कि। योबाट मैले भने नि अफ्रो एसियाली राष्ट्रबाट जम्मा कतिवटा छ 10 वटा, अफ्रो एसियाली राष्ट्रबाट कतिवटा, अफ्रो एसियाली राष्ट्रबाट जम्मा 5 वटा भइगयो होइन, दक्षिण अमेरिकी राष्ट्रबाट 2, 5, 2, 7 भयो होइन। अनि यसै गरी मैले के भन्नु तपाईँलाई, पूर्वी युरोपियन राष्ट्रबाट कति 1, 5, 3, 8 भयो। अनि पश्चिमी युरोप तथा अन्य राष्ट्रबाट कति भने 1 कति हो 10 वटा भनेको। के बुझ्नु भने यो बुझ्नु भन्दा नि तपाईँ के बुझ्नु भने अस्थायी सदस्य राष्ट्रको चाहिँ कुल सदस्य कति हुन्छ भने 10 वटा हुन्छ, त्यसको कुल सदस्य के त्यसको कार्यकाल भनेको 2 वर्ष है, अहिले मैले भने। अनि स्थायी सदस्य राष्ट्र त भनिरहेको हो, अलिक 16 गरौँ न भन्नुभएको छ, 16 नै भनिरहेको छ होइन, पहिलाचोटि पढायो भने यसो भएको कि हजुर, फेरि तपाईँले त एकचोटि पढिसक्यो भने होइन भने। सबैभन्दा बढी भिडियो प्रेजेन्ट राष्ट्र कुन भन्दा चाहिँ कुनै छ, रुस हो है, सबैभन्दा बढी भिडियो प्रेजेन्ट रुस। अनि उसले डबल भिडियो पहिले चाहिँ 1992 युसलाई गरेको थियो होइन, र उसले के अरे 124 पटक भन्दा पनि बढी पटक गरेको छ, अथवा युएनमा सबभन्दा बढी भिडियो प्रेजेन्ट राष्ट्र कुन भन्दा रुस। र यसै गरी 5 वटा राष्ट्रले मात्रै भिडियो प्रेजेन्ट बनाउँछ, सबैभन्दा कम भिडियो प्रेजेन्ट राष्ट्र चाहिँ चिन है, 5 वटा राष्ट्रमध्ये सबैभन्दा कम भिडियो प्रेजेन्ट राष्ट्र भने चिन, सबैभन्दा बढी भिडियो प्रेजेन्ट राष्ट्र भने कुन गरेको छ रुस, जस्तै 124 पटक भन्दा बढी भिडियो प्रेजेन्ट। ल भन्नुहोस् कसैले के कन्फ्युज छ भने त अहिलेसम्म म बताउँछु, पढेकै छैन पहिले हो त्यही भएर तपाईँलाई यस्तो अप्ठ्यारो भएर रहेछ त, जसको जिकेको बेस छ भने सहिले हुन्छ है, जसलाई छैन जस्तो हाम्रो शरद थापाजीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ है, यो पढ्न चाहिँ अप्ठ्यारो हुन्छ, तैपनि केही फरक पर्दैन, यो तपाईँले डबल टिभी उ गरेर पनि हेर्नु पाउनुहुन्छ होइन, यो भिडियो ठुलो कुरो भएन तपाईँलाई, म फेरि भनिदिन्छु है। त संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गहरू कतिवटा रहेछ भन्दा 6 वटा रहेछ होइन, सबैभन्दा प्रमुख अङ्ग कुन भन्दा महासभा भन्यो, त्यसपछि दोस्रो अङ्ग के भन्यो सुरक्षा परिषद भन्यो, सुरक्षा परिषदले के नामले पनि चिनिन्छ, यसलाई चाहिँ कार्यकारी अङ्ग भने पनि चिनिन्छ भन्यो होइन, त्यति त बुझ्नु होला। अनि सुरक्षा परिषदले के गर्छ भनेर भन्दाखेरि मैले के भने, जहाँ चाहिँ विश्वमा द्वन्द्वग्रस्त राष्ट्रहरू छन् तिनीहरूले के गर्छन् भन्दा चाहिँ शान्ति स्थापना के गर्छ, पहल कर्मी गर्छ होइन। अनि सुरक्षा परिषदको टोटल सदस्य राष्ट्र कति हुन्छ 15 5 + 10 भनेको 5 वटा स्थायी सदस्य राष्ट्र, अनि 10 वटा चाहिँ अस्थायी सदस्य राष्ट्र, यही भने नि त। अनि अस्थायी सदस्य राष्ट्रको कार्यकाल कति वर्ष हुन्छ 2 वर्ष, मैले तपाईँलाई यो पनि भनेको थिएँ, नेपालले पनि 2 पटक होइन युएनको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका पाएको थियो, कहिले कहिले 1969-1971 है, अहिले हामीले लेखेका थियौँ, यसै गरी 1988-1989 होइन। र अहिलेसम्म सबैभन्दा बढी सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने मौका पाउने देश कुन रहेछ, जापान है, हामीले यो भनेको थियौँ। अझ मैले तपाईँलाई के पनि भनेको थिएँ भने त्यो चाहिँ क्षेत्रवाइज छ है, 10 वटा अस्थायी सदस्य राष्ट्र क्षेत्रवाइज छ भन्नै पर्दा अफ्रो एसियालीबाट कतिवटा 5 वटा, अफ्रो एसियाली भनेको एसिया र अफ्रिका मिलेपछि के हुन्छ अफ्रो एसियाली हुन्छ है, अफ्रो एसियाबाट कतिवटा भन्थे 5 वटा, अफ्रो भनेको एसिया र अफ्रिका मिलेर अफ्रो भयो कि, कतिवटा बाट कोटा छ भन्दा 5 वटा राष्ट्र चाहिँ अफ्रो एसियाबाट 5 वटा, अनि दक्षिण अमेरिकी राष्ट्र कति 2, 5, 2, 7, अनि पूर्वी युरोपबाट 1, 8 भयो, अनि पश्चिमी युरोप तथा अन्य राष्ट्रबाट कति भन्दा 10 वटा भयो होइन। अनि त्यसपछि यो अस्थायी सदस्य राष्ट्र परेको
मैले यो पाँचवटा थाई राष्ट्रको के कुरा गरेको थिएँ, पाँचवटा थाई राष्ट्र भनेको अहिले विश्वको सबैभन्दा शक्तिशाली पावरफुल राष्ट्रहरू चाहिँ पाँचवटा थाई सदस्य राष्ट्र पर्छ अथवा संयुक्त राष्ट्र संघको यो चाहिँ के हो मुख्य संस्थापक राष्ट्रहरू हुन् है। र कुन कुन भन्दा एबिसी चाउचाउले फ्राई गरे, ए भने के रहेछ अमेरिका, बी भने के रहेछ बेलायत, सी भने के रहेछ चीन होइन, या भने के रहेछ फ्रान्स, आर भनेको के रहेछ रुस हो। र यिनीहरूले चाहिँ के गर्न पाउँछ भन्दा भिटो फलो गर्नु, भिटो भनेको विशेष अधिकार है, त्यसलाई निषेधाधिकार पनि भनिन्छ। अनि सबैभन्दा पहिला युएनमा भिटो प्रयोग गर्ने राष्ट्र कुन रहेछ बेलायत, कहिले 1956 है भन्नु भयो होइन। यसै गरी त्यही कुरालाई जोड दिनु पर्यो भने त्यसलाई के भन्छ डबल भिटो भनिन्छ। डबल भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन रहेछ कहिले 1992 कुनको विशेष सन्दर्भ भन्दा तपाईँको युगोस्लाभिया गरे होइन। अनि सबैभन्दा बढी भिटो प्रयोग गर्ने होइन युएनमा कुन रहेछ भन्दा रुस, कतिपटक 124 भन्दा बढी। अनि पाँचवटा राष्ट्रले मात्रै भिटो प्रयोग गर्न पाउँछ, भिटो भने विशेष अधिकार, तर चिनले चाहिँ अहिलेसम्म सबभन्दा कम, पाँचवटा राष्ट्रमध्ये सबभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र कुन भन्दा चिन। नभएर अरू केही छ हामी यतिसँग भिटो युज नगरौँ पनि छ नि, नगरी छँदै छैन, पाँचवटा राष्ट्र मात्रै प्रयोग गर्ने नगरी छँदै छैन हजुर, पाँचवटा राष्ट्र पाउँछ कि अरू होइन के होइन ल अरू केही छ ल भनौँ त ल भन्नुहोस् डु हेभ एनी प्रब्लम ल भन्नुहोस् म प्रत्येक समस्याको समाधान गर्ने कोसिस गर्छु ल यति त बुझ्नुभयो होला है। फर्स्ट टाइम हो सर हो त्यही सुन्नुहोस् है, पहिलाचोटि नि तपाईँको ठाउँमा म भएको भए पनि त्यस्तै हो। चाइनाले चाहिँ सबभन्दा कम गरेछ, कति पटक नै सबभन्दा कम, पाँचवटा राष्ट्रले मात्रै भिटो प्रयोग गर्न पाउँछ। कुन कुन राष्ट्रले एबिसी चाउचाउलाई फ्राई गर्ने, ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चीन होइन, एफ भनेको फ्रान्स, आर भनेको रुस, यो मध्येमा सबैभन्दा बढी भिटो प्रयोग गर्ने कुन चाहिँ रसिया, कति 124 भन्दा बढी डबल भिटो प्रयोग गर्ने त्यही हो। फर्स्ट टाइम भिटो प्रयोग गर्ने कुन रहेछ भन्दा बेलायत होइन, र सबैभन्दा पाँचवटा राष्ट्रमध्ये कम भिटो प्रयोग गर्ने राष्ट्र भने कुन रहेछ भन्दा मैले कुन भने त्यो चाहिँ भने त्यो चाहिँ हो चीन ल है। यो कुरा चाहिँ भयो, अब म त्यसोतिर जान्छु है ल ठिकै छ, तपाईँहरूकै कुरालाई है मध्यनजर राख्दै दिए होला है बिस्तारै भनेर ल लेख्नुहोस्। अनि अर्को अङ्ग लेख्नु आर्थिक तथा सामाजिक परिषद, अर्को के रहेछ आर्थिक तथा सामाजिक परिषद, यसलाई इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्छ कि आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा के रहेछ सामाजिक परिषद, यसलाई के भन्छ अङ्ग्रेजीमा इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्छ है। र यसको सदस्य राष्ट्र कति हुन्छ भने तपाईँको 54 है, जस्तो हामीले सुरक्षा परिषदमा टोटल सदस्य राष्ट्र कति थियो 15, आर्थिक तथा सामाजिक परिषदमा कति हुन्छ सदस्य 54, अनि यिनीहरूको कार्यकाल हुन्छ तपाईँको 3 ल भनेको युएनको 6 अङ्गमध्येमा मैले तेस्रो अङ्ग नाम के अरे आर्थिक तथा सामाजिक परिषद है। अब यसले के गर्छ भनेर भन्दाखेरि सुन्छ ध्यान दिएर जसले बुझ्नु भएको छ नि मलाई यहाँ च्याटिङ गर्नुहोस् म बताउँछु है। आर्थिक तथा सामाजिक परिषदले के गर्छ भन्दा यसले यहीँ भन्न सकिन्छ शीर्षक अनुसार शिक्षा स्वास्थ्य खानेपानी आदि इत्यादि अथवा मानव अधिकार सम्बन्धी अङ्ग हेर्ने पनि यही हो, शिक्षा स्वास्थ्य खानेपानी होइन अथवा मानव अधिकार सम्बन्धी हेर्ने है अङ्ग कुन हो युएनको भन्दा कुन रहेछ आर्थिक तथा सामाजिक परिषद, र यसको तपाईँको टोटल सदस्य चाहिँ 54 हुन्छ, कार्यकाल पनि हुन्छ 3 हुन्छ। हामीले के सोध्छ मानव अधिकार सम्बन्धी हेर्ने युएनको कुन अङ्ग भयो भनेर सोध्यो भने कुन रहेछ आर्थिक तथा सामाजिक परिषद ल है। यो पनि सायद तपाईँ यसको त खासै त्यस्तो छैन ल, कसैले केही कन्फ्युज छ भने भन्नु है त है। अब चौथोमा चाहिँ आयो लेख जिम्मा जमानी परिषद, चौथोमा के आयो जिम्मा जमानी परिषद जमानी है, यसलाई अङ्ग्रेजीमा के भन्छ ट्रस्टेसिप काउन्सिल भन्छ कि है, यसलाई के भन्छ अङ्ग्रेजीमा ट्रस्टेसिप काउन्सिल भन्छ। सुन्नुहोस् है यो चाहिँ चौथो के लेख्दै हुनुहुन्छ म हेर्दैछु सर, 54 कार्यकाल 3 यसमा चाहिँ सदस्य राष्ट्र चाहिँ कति हुन्छ भन्दा यसको सदस्य चाहिँ आर्थिक सामाजिक 54 कार्यकाल चाहिँ 3 हुन्छ। र मैले के भने यसले गर्ने काम भनेको शिक्षा स्वास्थ्य खानेपानी र मानव अधिकार सम्बन्धी हेर्ने अङ्ग भनेको यही हो ल। अर्को अङ्ग मैले के भने जिम्मा जमानी परिषद, र यो जिम्मा जमानी परिषद भनेको सबैभन्दा लेख्नु सबैभन्दा निष्क्रिय अङ्ग है, युएनको सबैभन्दा निष्क्रिय अङ्ग अथवा प्यासिभ अङ्ग कुन हो भने सोध्यो भने कुन अङ्ग रहेछ यही जिम्मा जमानी परिषद। तपाईँलाई यो जिम्मा जमानी परिषद अङ्ग चाहिँ सबैभन्दा के हो निष्क्रिय अङ्ग हो भने है, तर यो अङ्गले चाहिँ जति जिम्मा दिएको छ त्यो चाहिँ हेरेर चाहिँ पुरा गरेको छ है, अनि यसको मुख्य कार्य चाहिँ 2 मात्रै छ। तर वास्तवमा चाहिँ यो जिम्मा जमानी परिषद भने के हो भने तपाईँलाई भन्नै पर्दछ चाहिँ के हो भने हाम्रो शरीरमा एउटा उपाङ्ग हुन्छ कि एपेन्डिक्स हाम्रै शरीरभित्र हुन्छ तर देयर इज नो फङ्सन भनेर जस्तै, त्यो युएनकै यो अङ्ग चाहिँ हो तर यसको कुनै पनि के छ कुनै उसको छैन भनेको फङ्सन छैन, त्यही भएर युएनको एपेन्डिक्स कुन हो भन्दा चाहिँ यो जिम्मा जमानी परिषद भन्दा पनि हुन्छ।
यसको चाहिँ कुनै चाहिँ कुनै भूमिका छ, देयर इज नो के भन्छ यसको चाहिँ कुनै पनि स्थान छैन कि, स्थान पनि छैन यसको खासै भूमिका पनि छ, देयर इज नो एक्सन भनेर जस्तो है। यसले के गर्छ त भन्दा यसले चाहिँ जति काम दियो यसले पुरा गर्ने अङ्ग त हो, यसले गर्ने काम भनेको चाहिँ सोच्छ, यसले गर्ने काम भनेको तपाईँको कुनै पनि नयाँ होइन राष्ट्रले युएनको मेम्बर बन्न चाह्यो भने यसले चाहिँ के भन्छ काउन्सिलको भूमिका खेल्छ, एउटा काम। अनि अर्को काम गर्ने भनेको यसले के हो भन्दा पनि अर्को काम भनेर चाहिँ कुनै पनि राष्ट्र स्वतन्त्र हुन चाह्यो भने यसले त्यो बेला पनि सहयोग गर्छ, त्यति हो काम। त्यो यसले जति यसले काम चाहिँ जिम्मा दिएको थियो सबैभन्दा 100% पुरा गर्ने अङ्ग कुन हो भन्दा जिम्मा जवान परिषद। तर यो अङ्गको चाहिँ तपाईँको कुनै अहिले अस्तित्व मात्रै छैन है, अस्तित्वमा छैन। यसले गर्ने काम भनेको जिम्मा जवानी भनेको जमानी हो कि साक्षी भन्ने काम कि, पाँचवटा अङ्गले गरेको काम हो भनेर तारिफ पड्काउने काम पनि हो, र यसको कुनै पनि भूमिका छैन। कहिलेदेखि भन्दा तपाईँको 1 नोभेम्बर है, 1 नोभेम्बर 1994 चाहिँ सोच है, 1 नोभेम्बर 1994 एउटा पलाउ भन्ने देश चाहिँ के भयो स्वतन्त्र भएदेखि, स्वतन्त्र गराएदेखि यसको भूमिका छैन अथवा यसको चाहिँ अहिले के छ कुनै स्थानै छैन, अथवा युएनको कुन अङ्गको अस्तित्व छैन भन्छ जिम्मा जवान परिषद है। मैले भने नि कहिलेबाट भन्दा 1 नोभेम्बर 1994 पलाउ भन्ने देश स्वतन्त्र गराएपछि, अनि यो चाहिँ अहिले चाहिँ लगभग चाहिँ अस्तित्वमा छ, मृत अवस्था छ भन्न मिल्छ हो। अरूले पाँचौँ चाहिँ लेख्नु अन्तर्राष्ट्रिय न्यायालय, सुन्नुहोस् है पाँचौँ के रहेछ अन्तर्राष्ट्रिय न्यायालय, न्यायालय हो सुन्नुहोस् है, यसलाई इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ है। युएनको पाँचौँ अङ्ग नाम के रहेछ अन्तर्राष्ट्रिय न्यायालय, र यसमा चाहिँ कतिजना न्यायाधीश हुन्छ भने 15 जना, कतिजना हुन्छ हामी के सोच्छ अन्तर्राष्ट्रिय न्याय यसले के गर्छ भन्दा त न्याय दिने काम हो भनेको, जुन देशको मुद्दा के भएको छ किनारा लागेको छैन अथवा दुई देशको बिच युद्ध भयो भने नि त्यसको होइन छिनफानी गर्ने काम गर्छ अन्तर्राष्ट्रिय न्यायालयले। कति हुन्छ न्यायाधीश 15 जना, र यिनीहरूको कार्यकाल कति वर्ष हुन्छ 9 वर्ष हुन्छ है, कति वर्ष हुन्छ अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको कार्यालय के भन्छ कार्यकाल कति वर्ष 9 वर्ष, तर 9 वर्ष पनि सुन्यो 15 जना मध्ये पनि एकजना चाहिँ प्रधान न्यायाधीश हुन्छ है, एकजना चाहिँ के हुन्छ प्रधान न्यायाधीश हुन्छ, बाँकी चाहिँ के हुन्छ बाँकी चाहिँ 14 जना चाहिँ न्यायाधीश हुन्छ। त्यो न्यायाधीशको मात्रै कार्यकाल चाहिँ तपाईँको 9 वर्ष होइन भने प्रधान न्यायाधीशको 3 वर्ष आफै रिटायर हुन्छ खालि जसै गर्छ। हामी के सोच्छ अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन् भन्दा कतिजना 15 जना है, अनि कार्यकाल कति वर्ष हुन्छ भने कति वर्ष रहेछ भन्दा 9 वर्ष। ल यो कुरा तपाईँले बुझ्नुभयो, र तपाईँले एउटा कुरा जानकारी गरौँ, सबैको प्रधान कार्यालय है युएनको सबै अङ्गको प्रधान कार्यालय न्युयोर्क सहरमा छ, तर अन्तर्राष्ट्रिय न्यायालयको कार्यालय चाहिँ न्युयोर्क सहरभन्दा बाहिर छ। कहाँ छ थाहा छ, कहाँ छ भन्दा त द हेग भन्ने सहरमा छ है। यो भने कुन देशमा पर्छ भन्दा न्युजिल्यान्डमा पर्छ, कहाँ पर्छ न्युजिल्यान्डमा पर्छ है। मैले के भने सबै युएनको प्रधान कार्यालय चाहिँ कहाँ छ, अमेरिका न्युयोर्क सहरमा छ। यहाँ के सो सहर के हो अगाडि तल ठिकै छ, म यहाँ लेख्छु मेट्रो अलिकति अप्ठ्यारो तपाईँ ठिकै छ, म यहाँसँग लेख्छु है। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ अन्य ठाउँभन्दा भिन्न छ, कहाँ रहेछ यो चाहिँ नेदरल्यान्डको द हेग भन्ने सहरमा छ युएनको है अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय है। किन भन्दा नि किनभने यो अङ्गमा एकदमैसँग चुपचापसँग हल्ला नगरिकन काम कारवाही हुन्छ, अन्तमा चाहिँ बढी होइन एकदम हल्ला खल्ला हुन्छ, त्यही भएर यसलाई चाहिँ युए के भन्छ न्युयोर्क सहरबाट अनि छुट्टै राखेको। त्यसो भन्दा सुन्नुहोस् है अन्तर्राष्ट्रिय न्यायालय के पनि चुपचापसँग काम कारवाही भन्नु हुनाले अन्तर्राष्ट्रिय न्यायालय के भन्छ भन्दा तपाईँको अन्तर शान्तिको दरबार पनि हुन्छ, अथवा शान्तिको दरबार अथवा के भयो शान्तिको दरबार अथवा पिस प्यालेस उपनामले पनि चिनिन्छ, पिस प्यालेस है पिस प्यालेस अथवा के भनेर चिनिन्छ युएनको कुन अङ्गलाई शान्तिको दरबार भनेर चिनिन्छ अथवा पिस प्यालेस भनेर चिनिन्छ भन्दा कुन रहेछ भन्दा अन्तर्राष्ट्रिय न्यायालय है। कुन अङ्गलाई न्यायालयलाई अन्तर्राष्ट्रिय न्यायालयलाई किन अगाडि पनि अन्तर्राष्ट्रिय शान्तिको दरबार, यो चाहिँ चुपचापसँग एकदम शान्तसँग काम गर्ने भएको हुनाले यसलाई के भन्छ अन्तर्राष्ट्रिय के हो पिस प्यालेस उपनामले पनि चिनिन्छ र याद गर्नलाई। यो मैले यहाँ मेटेँ है, यो अघि त यो अन्तर्राष्ट्रिय न्यायालयको उनी भयो त्यसरी मैले मेटेँ, अब के कुरा लेख्छु है। ल अब सुन्नुहोस् है युएनको 6 वटा अङ्गमध्ये अन्तर्राष्ट्रिय न्यायालय पनि हो, यसको मुख्यालय कहाँ रहेछ भन्दा यसको चाहिँ कहाँ रहेछ द हेग भन्ने सहरमा रहेछ, द हेग सहर। यो कहाँ पर्छ भन्दा यो चाहिँ कहाँ कुन देशमा पर्छ नेदरल्यान्डमा हो, र यसमा चाहिँ एकदम चुपचापसँग काम कारवाही गरिने भएको हुनाले यसलाई के भन्छ इन्टरनेसनल पिस प्यालेस पनि भन्छ। कसलाई भनेको यो इन्टरनेसनल होइन इन्टरनेसनल के हो पिस प्यालेस,
पिस प्यारिस होइन भनेर कुन अङ्गलाई चिनिन्छ अरे भन्दा कुनलाई अन्तर्राष्ट्रिय न्यायालयलाई है. यहाँ के लेख्नु भयो दुई तिन कर्मसँग अरू कर्मसँगै हो है यो भनेको इन्टरनेसनल पिस प्यारिस भन्ने कुन अङ्गलाई बुझिन्छ भन्दा अन्तर्राष्ट्रिय न्यायालयलाई बुझिन्छ. कारण एकदम चुपचापसँग होइन एकदमै हल्ला खल्ला नगरिकन काम कारवाही गरिने हुनाले अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल पिस प्यारिस भन्ने अन्तर्राष्ट्रिय शान्ति दरबार पनि बुझिन्छ है. एउटा कुरा जानकारी रहोस् युएनको सबैभन्दा प्रमुख व्यक्तिको भन्दा महासचिव हो. महासचिव चाहिँ युएनको सबै अङ्गमा जान पाउँछ तर यसमा चाहिँ ढुकैबाट प्रतिबन्ध लगाइएछ. किन भन्दा नि है किन भन्दा यसमा चाहिँ तपाईँको मुद्दालाई प्रभावित पार्छ भनेर युएनको महासचिवलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ ढोकैबाट प्रति के भन्छ प्रवेश निषेध गरेको छ. यी भन्दै गर्दा हामी के क्वेसन के सोच्छ भने नि संयुक्त राष्ट्रसङ्घको महासचिवलाई कुन अङ्गमा जान प्रतिबन्ध गरेको छ भन्दा अन्तर्राष्ट्रिय न्यायालय. किन भन्नु न मुद्दालाई प्रयोग पार्छ सबैभन्दा ठुलो व्यक्तिलाई त है महासचिव त भनेको हराउने उसलाई मुद्दालाई जिताउँछ जिताउनेलाई हराउँछ है. अब अन्तिम छैटौँ चाहिँ कुन भन्दा सचिवालय. युएनको छैटौँ अङ्ग कुन रहेछ सचिवालय. सचिवालय भनेको के अङ्ग बुझिन्छ भन्दा प्रशासनिक अङ्ग है. सचिवालय भने के बुझिन्छ प्रशासनिक अङ्ग हो. प्रशासन चालक प्रशासकीय अङ्ग हामीले कस्तो छ युएनको प्रशासनिक अङ्ग भनेर कुनै चिनिन्छ भन्दा सचिवालय है. र सचिवालयको मुख्य व्यक्ति को हुन्छ भन्दा महासचिव हुन्छ. छवटा अङ्गमध्ये युएनको प्रशासकीय अङ्ग भनेर कुनै चिनिन्छ भन्दा सचिवालय. सचिवालयको मुख्य व्यक्ति को हुन्छ महासचिव. महासचिवको कार्यकाल कति वर्ष हुन्छ भन्दा तपाईँको 5 वर्ष हुन्छ. कति वर्ष अरे 5 वर्ष. कसैलाई के कन्फ्युज छ भनौँ त हामीले युएनको मुख्य अङ्गहरू बुझ्दैछौँ है. र अब हामी चाहिँ यो महासचिवको बारेमा के कुराकानी गर्छौँ राम्रो राम्रो कुराहरू जाँचमा आउने एक्जाम ओरिएन्टेड कुराहरू तपाईँले पस्कने कोसिस गर्दै छ है. ल यो मैले मेटेँ है त. अब यो सचिवालयको बारे कुरा गरौँ है. ल है त अब हामी सचिवालयको बारे कुरा गर्दैछौँ. सचिवालय भने के रहेछ युएनको के रहेछ प्रशासनिक अङ्ग होइन त के रहेछ प्रशासनिक अङ्ग. अनि यसको मुख्य व्यक्ति को हुन्छ महासचिव. अनि महासचिवको कार्यकाल कति वर्ष हुन्छ भन्दा हामी के भन्यौँ अघि कार्यकाल 5 वर्ष हुन्छ है. र सुन्नुहोस् युएनको हामीले कतिवटा अङ्ग भनेको थियो 6 अङ्ग. फेरि बताउँछु 6 अङ्ग चाहिँ प्रमुख अङ्ग कुन रहेछ महासभा है. यसलाई सर्वोच्च अङ्ग पनि भनिन्छ. अनि युएनको के भनिन्छ कार्यकारी अङ्ग भनेको कुन अङ्गले चिनिन्छ सुरक्षा परिषद. अनि युएनको एकदमै प्यासिभ अङ्ग है अथवा अस्तित्व नभएको अङ्ग कुन भन्दा जिम्मा जवानी परिषद होइन. अथवा युएनमा मानव अधिकार सम्बन्धी होइन मुद्दा हेर्ने अङ्ग कुन हो भन्दा आर्थिक तथा शान्ति परिषद. यस्तै गरी न्यायालय होइन जस्तो अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्य के अरे युएनको अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ भन्दा यो चाहिँ नेदरल्यान्डको दहेग सहरमा रहेको छ है. हामीले अन्तमा के कुरा सचिवालय. सचिवालय भनेको युएनको के हो भन्दा चाहिँ प्रशासकीय अङ्ग हो. मुख्य व्यक्ति को हुन्छ महासचिव. महासचिव कार्यकाल कति वर्ष हुन्छ 5 वर्ष. यो कुरा भन्दै गर्दा हामीले के सोच्छ भने ध्यान दिएर सोच्छ एटेन्सन प्लिज. हालसम्म संयुक्त राष्ट्रसङ्घको कतिजना महासचिव भएका छन् भन्ने सोच्छ त्यो चाहिँ लेख्नु 9 जना हो. मैले के भने हालसम्म युएनको कतिजना महासचिव भएको छन् भन्दा कतिजना रहेछ 9 जना भएको छन् होइन. अब हामीले के सोच्छ भने 9 जना भएर चाहिँ युएनको यस यहाँ के लेख्नु भएको छ मैले भनेको चाहिँ कतिजना भएको छ 9 जना हो. अब हामीले सोच्छ 9 जना मध्येमा प्रथम महासचिव नाम के हो भने सोध्न सक्छ है त. अहिलेसम्म युएनमा कतिजना महासचिव भएको छ 9 जना. 9 जना मध्ये लेख्नु प्रथम महासचिव को हुन् भनेर सोध्छ है. महासचिव प्रथम महासचिव लेख्नु टिकबेली को रहेछ टिकबेली. यो चाहिँ कुन देशको भन्दा यो चाहिँ नर्वेको हजुर. भनेको महासचिव भनेको युएनको सबैभन्दा ठुलो व्यक्ति है. अथवा सचिवालयको मुख्य व्यक्ति को हुन्छ महासचिव. सचिवालय भने के रहेछ प्रशासकीय अङ्ग होइन. अनि त्यहाँ मुख्य व्यक्ति को हुन्छ महासचिव. महासचिव कार्यकाल कति वर्ष हुन्छ 5 वर्ष. अहिलेसम्म कतिजना युएनको महासचिव हुन्छ 9 जना. त्योमध्ये प्रथम महासचिव को रहेछ टिकबेली. कुन देशको नर्वे. अब यसै गरी अब पछिल्लो है पछिल्लो भनेको कति हो 9 औँ. युएनको 9 औँ महासचिव नाम के हो भने सोध्छ कि हालको महासचिव भनौँ न. 9 औँ महासचिव नाम के हो थाहा छ धेरैले थाहा होला एन्टोनियो गुटेरेस. को रहेछ एन्टोनियो गुटेरेस हो. र यिनी कुन देशको भने सोध्यो भने यिनी चाहिँ पोर्चुगल. हाम्रो के सोध्छ हाल होइन युएनको 9 औँ महासचिव नाम के रहेछ भन्दा चाहिँ के रहेछ एन्टोनियो गुटेरेस. कुन देशको भन्दा चाहिँ उनी कुन देश भन्दा पोर्चुगल है. र उनको चाहिँ कहिलेबाट सुरुवात भएको भन्दै उनको कार्यकाल 2017 होइन जनवरी एकदेखि 17/5 17/18/19/20/21 17 देखि 2021 डिसेम्बर कतिसम्म 31 भएको हो.
उनको कार्यकाल सकियो कसको भनेको हाल युएनको महासचिव नाम के रहेछ एन्टोनियो गुटेरेस उनी कुन देशको पोर्चुगलको उनको कार्यकाल कहिलेबाट सुरु भयो 2017 जनवरी कति एकदेखि अथवा 2021 डिसेम्बर 21 कार्यकाल सकियो र सुन्नुहोस् त्यही त्यो हामीले अहिले भनेको थियौँ नि त्यो भिडियो प्रयोग गर्ने राष्ट्रले यदि यदि उनीहरू चाह्यो भने युएनको महासचिव कार्यकाल दुईपटक पनि थप्न सक्छ यिनको पनि थपेको छ र यिनी पनि दोस्रो पटक फेरि के भएको छ निर्वाचित हुन सफल भएको छ हामीलाई के सोच्छ एन्टोनियो गुटेरेस होइन युएनको महासचिवमा दोस्रो कार्यकालमा कहिले निर्वाचित भएको भन्ने सोध्यो भने यो चाहिँ हो तपाईँको 2021 होइन तपाईँको जुन 18 तारिक 2021 जुन 18 तारिकमा चाहिँ फेरि एन्टोनियोको के भयो भन्दा अर्को पटक पनि निर्वाचित भयो अर्को कार्यकालको लागि मैले तपाईँलाई के भन्यो भने युएनको महासचिवको एक कार्यकाल 5 वर्ष हो त्यही त्यो थाई सदस्य राष्ट्रले चाहे भने भोटिङ गरेर फेरि अर्को कार्यकाल थप्न सक्छ भनेको मतलब एन्टोनियो गुटेरेसको पहिलो कार्यकाल 2017 जनवरी एकदेखि 2031 यिनको कार्यकाल सकियो तर फेरि यिनी दोस्रो कार्यकालमा पनि निर्वाचित हुन के भन्छ निर्वाचित हुन सफल भएछ उनी कहिले नियुक्त भएको भन्दा 2021 जुन 18 तारिक चाहिँ उनी फेरि दोस्रो कार्यकाल निर्वाचन भयो दोस्रो भने कार्यकाल सुरु हुन्छ भने उनको चाहिँ 2022 जनवरी एकबाट सुरु हुन्छ है जनवरी एक भनेपछि 22, 23, 24, 26 भनेको यिनको कति 2026 डिसेम्बर कति 31 हुन्छ कसको भन्दा कार्यकाल भन्दा यिनको यिनको भनेको एन्टोनियो गुटेरेस कसैलाई के कन्फ्युज छ भन्नु त यति मध्येमा ल भाइ बहिनीहरूले के कन्फ्युज छ भन्नुहोस् त भन्नु डु हेभ एनी प्रब्लम र कसै छ भने त मैले यहाँ महासचिव कुरा गरेछु है अहिलेसम्म 9 जना महासचिव बासन पहिलो महासचिव टिकबेरी नर्वेको हालको को रहेछ एन्टोनियो गुटेरेस कुन देशको भन्दा पोर्चुगलको ल नो सर भनेपछि अघि बढौँ है पोर्चुगलको ल यति भनेपछि म अघि बढौँ है अब सुन्नुहोस् ए महासचिवबारे हामीले सोच्छ हामीले के सोच्छ भने नि सोच महासचिवबारे कुरा गर्नुपर्दा कुन महासचिवको सुन्नुहोस् है कुन मा के लेख्दै हुन्छ छैन सर ल कुन महासचिव 9 जना महासचिवमध्ये कार्यकालमै सुन्छ 9 जना महासचिवमध्ये कार्यकालमै है कार्यकालमै निधन हुने महासचिव नाम के हो भने सोध्यो भने लेखोस् अथवा पदमै रहँदा है त्यो महासचिव नाम लेख्नु दोस्रो महासचिव पदमै रहँदा निधन हुने दोस्रो महासचिव दोस्रो महासचिवको नाम चाहिँ के हो भन्दा तपाईँको तपाईँको ड्याग ह्यामरसोल्ड है ड्याग ह्यामरसोल्ड चाहिँ पदमै रहँदा के हो उनको निधन भएको थियो 9 वटा महासचिवमध्ये पदावधमै रहँदा होइन कार्य मतलब कार्यरतमै हुँदाखेरि निधन हुने महासचिव के रहेछ ड्याग ह्यामरसोल्ड र उनीको तपाईँको 1961 होइन सेप्टेम्बर 18 तारिक चाहिँ तपाईँको अफ्रिकाको कङ्गो भन्ने देशमा चाहिँ के हो निधन भएको कि है भनेको 9 वटा महासचिवमध्ये पदमै रहँदा अथवा कार्यकालमै रहँदाखेरि निधन हुने एकमात्र महासचिव नाम के रहेछ भन्दा ड्याग ह्यामरसोल्ड र उनी चाहिँ 1961 सेप्टेम्बर 18 तपाईँ अफ्रिकी राष्ट्र कङ्गोमा चाहिँ प्लेन दुर्घटना भएर निधन भएको र यिनकै नाउँबाट शहीद राष्ट्रको पुस्तकालयको नाम पनि ड्याग ह्यामर पुस्तकालय नाम भनेर चाहिँ के भन्छ नामकरण गरेको छ है र यो कुरा पनि जानकारी रहोस् है यो कुरा पनि के हो जानकारी रहोस् ल मैले तपाईँलाई यो चाहिँ हुने गरेँ है अब म चाहिँ अर्को महासचिव कुरा गर्छु अब महासचिव 9 जनामा के सोच्छ भने नि सोच्छ है अश्वेत भनेको काला जातिको एकमात्र महासचिव नाम के हो भन्छ अश्वेत भनेको काला जाति के ल भन्नु त कसले आउँछ एकमात्र अश्वेत महासचिव कुन होला युएनको ल भन्नु त 9 वटा महासचिव मध्येमा काला जाति के काला जाति भन्नु भन्दैन अश्वेत 9 जना युएनको महासचिव मध्ये एक काला जातिको अथवा अश्वेत एकमात्र महासचिव को होला एनी गेसेस ल मै बताउँछु त्यो चाहिँ हो 7 वटा महासचिव तपाईँको कोफी अन्नान यस को रहेछ भन्दा कोफी अन्नान एकमात्र अन्नान है उनी कुन देशको भन्दा उनी चाहिँ घानाको है ड्याग ह्यामरसोल्ड त स्विडेनको भइगयो है यिनी चाहिँ घानाको भनेको युएनको कति 9 जना महासचिव मध्येमा 1 जना मात्रै होइन घानाको छ 1 जना मात्रै अश्वेत जातिको को भन्दा चाहिँ को रहेछ भन्दा चाहिँ कोफी अन्नान है यो चाहिँ बुझ्नुभयो अब म तपाईँलाई के सोध्छु भने नि के सोध्छु भन्दा के सोध्न सक्छ भने अहिलेसम्म युएनको 9 जना के भएर चाहिँ महासचिव भए छन् त्यो 9 जना मध्ये नेपाल भ्रमण गर्ने कतिजना छन् भन्ने सोध्छ ल भन्नु त युएनको 9 जना महासचिव मध्ये नेपाल भ्रमण गर्ने महासचिव कतिजना छ नेपाल भ्रमण गर्ने महासचिव कतिजना रहे एनएसएस ल भन्नु त यस 5 जना छन् कतिजना छन् 5 जना छन् को को हुन् भन्दा पनि को को होइनन् भन्दा पनि हुन्छ है नेपाल भ्रमण गरेको छ 5 जना छन् यसको सूत्र पनि छ है
यो सूत्र चाहिँ के पनि भन्न सकिन्छ भने हाकु है हाकुको बाउ भन्दा पनि हुन्छ यसको है यसको सूत्र के हाकुको बाउ भन्दा पनि हुन्छ कि हुन्छ होइन भनेको मतलब नौजना मासजी मध्ये पाँचजना नेपाल भन्नु गएछ हाकुको बाउ भनेको सुन्छ है हा भनेको हाइवेयर पेज द क्वेयर है हाइवेयर पेज द क्वेयर भयो होइन यो हाकु भनेको के रहेछ हाइवेयर पेज द क्वेयर होइन को भनेको के रहेछ कोफी अनान दुईजना भयो होइन अनि ऊ भनेको चाहिँ उत्थान भयो होइन हाकुको बाउ भन्दा चाहिँ हा भनेको हाइवेयर पेज द क्वेयर होइन अनि अर्को हाइवेयर सुन्नु एउटा को रहेछ हाइवेयर लेख नलेख्नु सुन्नुहोस् न चाहिँ हाइवेयर पेरिज द क्वेयर यो चाहिँ पेरिज हो पेरिज द क्वेयर होइन क्वेयर एकजना भयो है अनि अर्को यो भनेको के अरे कुट वाल ह्यान्ड कुट वाल्ड होइन वाल्ड ह्यान्ड ह्यान्ड होइन यो चाहिँ तपाईँको अस्ट्रेलियाको हो कि नलेख्नु सुन्नुहोस् न त है यो यो हाइवेयर पेरिज द क्वेयर चाहिँ यो चाहिँ पेरु भयो है दुईजना भयो होइन तिनमा यो भनेको के रहेछ कोफी अन्ना कोफी अन्नन है नेपालमा आएको भन्थ्यो कोफी अन्नन अनि चारमा को रहेछ यो बा भने के रहेछ को होला सन्तान यो अर्को को होला बा भनेको अब ऊ भनेको चाहिँ उत्थानै भयो उत्थान है अब एउटा को होला त भन्दा पाँचौँ नम्बरमा को होला पाँचजना छ को होला यस बानकी मुन यस बानकी मुन भनेको नौजना होइन युएनको महासचिव मध्ये नेपालमा कतिजना भ्रमण गरेका छन् भन्दा पाँचजना अब कुन कुन आएको छैन भन्दा पनि हुन्छ सुन कुन कुन भन्दा नि नौजना मध्येमा पहिला टिकबेली आउँदै आएन त्यो बेला हामी मेम्बर भएको थिएनौँ त्यो मध्येमा तपाईँको दोस्रो महासचिव ड्याग हेमरसोल्ड यो चाहिँ के भयो अफ्रिकामा दुर्घटना परेर मैले कमी त्यो सोल्टी आउँदै आएन दुईजना भयो अहिलेको चाहिँ आउँदै आएको छैन अहिले को भन्दा चाहिँ अहिले भनेको यो ऊ आएको छैन होइन एन्टिनियो गुटेरेस अर्को चाहिँ छैटौँ महासचिव बुद्धेश बुद्धेश घालिआएको छ नि सबै आएको छ भने हाकुको बाउ भनेको को आएर चाहिँ नेपालमा युएनको महासचिवहरू कोफी अनान भने कुन देशको घानाको है यो कुन देशको भन्दा घानाको उत्थान भनेको म्यानमार होइन म्यानमारको यो यो भनेको के रहेछ दक्षिण कोरिया भनेको अहिलेसम्म नेपालमा कतिजना युएनको महासचिव भ्रमण गरेका छन् कतिजना रहेछ नौजनाले सूत्र हाकुको बाउ हा भनेको हाइवेयर पेरि द पेयर पेरुको कुदवाल भनेको अस्ट्रिया भएको युरोपको होइन अनि कोफी अनान भनेको यो कुन देशको भन्दा चाहिँ कोफी अनान घानाको है हामीले लेख्छ है यो कुन देशको भन्दा घानाको होइन घाना भइहाल्यो होइन अनि उत्थान भनेको के रहेछ म्यानमारको अनि बाङ्की मुन भनेको चाहिँ दक्षिण कोरियाको भनेको हाकुको बाउ भने पनि पढ्न सकिन्छ होइन पाँचजना अब यी मध्ये सुन्नुहोस् अब हाम्रो के सोच्छ सबैभन्दा पहिले नेपाल आउने होइन युएनको महासचिव को भने सोध्यो भने चाहिँ तेस्रो महासचिव है युएनको तेस्रो महासचिव नेपाल आउने पहिलो महासचिव को हुन् भने सोध्यो भने को रहेछ युएनको तेस्रो महासचिव नाम के रहेछ उत्थान उत्थान हो हामी बर्मा भन्थ्यौँ नि अहिले यसलाई के भन्छ म्यानमार हो नेपाल आउने पहिलो युएनको महासचिव भनेको उत्थान कतिको महासचिव तेस्रो हो अनि कुन देशको म्यानमारको र उनी कहिले आयो भन्दा सन् 1967 ल पाँचजना मध्ये हामीले के सोध्छ पाँचजना मध्ये नेपाल आउने पहिलो युएनको महासचिव को रहेछ भन्दा यो के रहेछ उत्थान ऊ भनेको बर्माको भाषामा श्री हो कि नेपाल कहिले आएको थियो 1967 आएको थियो सबैभन्दा पहिला नेपाल आउने युएनको महासचिव भनेको उत्थान तपाईँलाई यो पनि जानकारी गरौँ पाँचजना मध्येमा दुईजनाले चाहिँ उसके गरेछ भन्दा लुम्बिनी भ्रमण गरेर चाहिँ एउटा उत्थान एउटा चाहिँ बानकिमा भनेको यो दुइटै चाहिँ के हो भन्दा चाहिँ यिनीहरू चाहिँ बुद्धिस्ट भएको हुनाले पाँचजना मध्येमा दुईजना चाहिँ लुम्बिनी पनि भ्रमण गरेर अर्ध क्रिस्चियन भ्रमण गरेको कुरा भयो है पक्कै तपाईँले बुझ्नु होला मैले के भने युएनको अहिलेसम्म नौजनाका महासचिव मध्ये कतिजना नेपाल भ्रमण गरेका छन् भन्दा पाँचजनाले को को रहेछ सूत्र हाकुको बाउ हा भनेको हाइब्रिड पेज द क्वेयर भयो होइन पु भनेको कुतवाल ह्यान्ड भइगयो होइन अनि अनि को भनेको कोफी अन्नान भयो होइन अनि ऊ भनेको के रहेछ उत्थान भइहाल्यो अनि बा भनेको बानकी मुन है यसरी पाँचजनाले तीमध्ये पनि सबैभन्दा पहिला नेपाल आउने चाहिँ उत्थान सन् 1967 नेपाल आएको र यी पाँचजना मध्येमा दुईजनाले के गरेका छन् भन्दा लुम्बिनी भ्रमण गरेका छन् को हो एउटा बानकी मुन एउटा उत्थान कारण यी दुवै चाहिँ बुद्धिस्ट भएको हुन्छ र नाउनेमा को को पऱ्यो भन्दा चारजना एउटा चाहिँ पर्यो टिकबेरी पहिलो महासचिव नेपाल मेम्बर पनि थियो आउने कुरै भयो दोस्रो महासचिव चाहिँ ड्याग हेमरसोल यो चाहिँ के भयो भन्दा यो चाहिँ अफ्रिकी राष्ट्र कङ्गमहरू आउने दुईजनाको अनि अर्को भर्खर एन्टिनियो गुटेरेस अब जुन नौमा चाहिँ यो आएकै छैन तिनजनाको अनि एउटा चाहिँ छैटौँ महासचिव जुन चाहिँ कुन हो यो चाहिँ बुद्धेश बुद्धेश घाली र यो चाहिँ नेपालमा आएको इजिस्ट हो यो चाहिँ नेपालमा आएकै छैन हो
र कसैलाई के कन्फ्युज छ ल भन्नु त यति मात्रै कोही कन्फ्युज छ ल युएनको मासु कसलाई के छ त्यस्तो केही सोध्नु छ मैले मेटेँ है त ल यो चाहिँ मैले मेटेँ है यो युएनको छवटा अङ्ग मात्रै महत्त्वपूर्ण अङ्ग बारे हामीले चर्चा गऱ्यौँ अब चाहिँ के लेख्नु भने अब चाहिँ युएनमा बोलिने भाषाहरू लेख है अब के लेख्नु भने युएनमा बोलिने भाषाहरू है अब के लेख्नु युएनमा बोलिने भाषाहरू सुन्छ युएनमा कतिवटा भाषा बोलिन्छ भन्दा छवटा भाषा बोलिन्छ कतिवटा बोलिँदैछ छवटा युएनको महासभामा कतिवटा बोलिनु हुन्छ छवटा अब के भन्नु भनेर सोद्धा पनि महत्त्वपूर्ण भाषाहरू छन् है एक नम्बरमा के हो अङ्ग्रेजी भनिरहनु पर्यो अङ्ग्रेजी होइन दुई नम्बरमा के हो फ्रेन्च युएनमा बोलिने भाषाहरू दुई नम्बरमा फ्रेन्च होइन तिन नम्बरमा कुन हो भन्दा चाहिँ रसिया चार नम्बरमा के हो स्पेनिस है त्यसै गरी तपाईँको पाँच नम्बरमा के आयो भन्दा चिनिया अनि छ नम्बरमा के आउँछ अरबेली अनि भनेको अरबी भनौँ न अरबिया अथवा अरबी भाषा ल भनेपछि युएनमा कतिवटा भाषा बोलिन्छ भन्दा कतिवटा छवटा के रहेछ अहिले संसारको सबभन्दा प्रसिद्ध भाषाहरू के अङ्ग्रेजी फ्रेन्च रसिया स्पेन चिनिया र अरबी योमध्ये सबैभन्दा पछिल्लो पटक मान्यता प्राप्त है युएनमा पछिल्लो पटक मान्यता प्राप्त भाषा कुन हो भने पछिल्लो पटक होइन मान्यता प्राप्त युएनको भाषा कुन रहेछ अरबी है यो चाहिँ 1982 चाहिँ तपाईँको यो चाहिँ पास गरे महासभाले होइन त्यसको एक दशकपछि 1992 बल्ल बल्ल थाल्यो अथवा युएनमा छवटा भाषामध्ये सबैभन्दा पछिल्लो पटक मान्यता प्राप्त भाषा कुन रहेछ अरबी है अब सातौँ भयो भने हिन्दी हुन्छ तर यो कहिले हुन्छ थाहा छैन प्रोसेसमा छ है र यो मध्य पनि सुन्छ यो मध्य पनि यो त बोलिने भाषा भयो वर्किङ ल्याङ्ग्वेज भन्छ नि अफिसियल ल्याङ्ग्वेज चाहिँ अङ्ग्रेजी र फ्रेन्च मात्रै हो है हामीले के सोच्छ युएनको वर्किङ ल्याङ्ग्वेज भनेको कार्यालय भाषा कि है युएनको वर्किङ ल्याङ्ग्वेज कुन कुन हो भन्यो भने दुईवटा के रहेछ एउटा चाहिँ अङ्ग्रेजी भइगयो है लेखपढ गरिने कि जस्तो आफ्नो मेम्बरहरूलाई इमेल चिठी पत्र पठाउनु कुन भाषा परेको त दुईवटा एउटा अङ्ग्रेजी अर्को चाहिँ के हो फ्रेन्च भनेको बोल्न चाहिँ छवटा भाषा बोलिन्छ सबैभन्दा पछिल्लो त अरबिया भयो है तर युएनको अफिसियल ल्याङ्ग्वेज अथवा अर्किन ल्याङ्ग्वेज कुन हो भनेर सोध्यो भने कुन रहेछ दुईवटा भाषा भयो एउटा चाहिँ के हो अङ्ग्रेजी अर्को चाहिँ फ्रेन्च है यो चाहिँ युएनमा बोलिने भाषाहरू हुन् छवटा भाषा बोलिन्छ तर लेखपढ गर्न अथवा चिठी है पत्र चाहिँ है आदान प्रदान गर्दा दुईवटा भाषा मात्रै चल्छ एउटा अङ्ग्रेजी एउटा फ्रेन्च ल भन्नु कसरी के कन्फ्युज छ डु हेभ एनी प्रब्लम यस्तो समस्या छ भने भन्नुहोस् म तपाईँलाई जवाफ दिन कोसिस गर्छु ल केही छ तपाईँलाई समस्या ल छैन भने म अर्कोतिर महत्त्वपूर्ण कुरामा गएँ है त ल यो मैले मेटेँ है ल यो चाहिँ मैले मेटेँ अब चाहिँ युएनसम्म महत्त्वपूर्ण कुराहरू है सुन्छ है युएनका महत्त्वपूर्ण कुराहरू महत्त्वपूर्ण जानकारी भनौँ है युएन सम्बन्धी युएन कहाँ भन्दा पनि युएन सम्बन्धी भनौँ न है युएन भनेको त युएन भने युनियन सम्बन्धी महत्त्वपूर्ण कुराहरू है यसले सुन्छ है त कसैलाई के कन्फ्युज छ अहिले हामी पढाइ मात्रै भनौँ त हामीले छवटा अङ्गको कुरा गऱ्यौँ भाषाको कुरा गऱ्यौँ केही छ कन्फ्युज ल छैन भनेको छ नि म त र युएनको तपाईँको परिवेक्षक राष्ट्र है त्यो परिवेक्षक भने शुभचिन्तक भन्दा पनि भन्छ युएनको परिवेक्षक राष्ट्रहरू कतिवटा छन् भने जम्मा दुईवटा मात्रै छ है युएनको परिवेक्षक राष्ट्र कतिवटा दुईवटा उनीहरू मेम्बर चाहिँ होइन तर महत्त्वपूर्ण बैठकमा सहभागी हुन्छ कि दुईवटा छ कुन कुन भन्दा एउटा चाहिँ तपाईँको संसारकै सबभन्दा सानो देश भ्याटिकन सिटी अर्को चाहिँ के हो अर्को चाहिँ प्यालेस्टाइन अब स्टेट अफ प्यालेस्टाइन भन्छ युएनको परिवेशक राष्ट्र कतिवटा रहेछ दुईवटा कुन कुन रहेछ एउटा संसारकै सबभन्दा सानो देश भ्याटिकन सिटी अर्को चाहिँ को हो प्यालेस्टाइन है ल महत्त्वपूर्ण यसै गरी तपाईँ अर्को युएनको मेम्बर नभइकन होइन युएनको मेम्बर नभइकन तपाईँको बजेट तिर्ने राष्ट्र कुन हो भन्ने सोध्न सक्छ है मैले के भने युएनको सदस्य नभइकन होइन सदस्य नभइकन पनि के गरे भन्दा नभइकन के गरे अरे बजेट अथवा बजेट तिर्ने राष्ट्र
बजेट तिर्ने होइन कि खर्च ब्याउने राष्ट्र भनौँ न, खर्च ब्याउने राष्ट्र है, नभइकन पनि के गर्ने खर्च ब्याउने राष्ट्र एक मात्र कुन हो भन्ने सोच्छ, खर्च ब्याउने राष्ट्र होइन, खर्च ब्याउने राष्ट्र कुन हो भन्ने सोध्यो भने त्यो चाहिँ तपाईँको भ्याटिकन सिटी भन्नु त, युएनको सदस्य नभए पनि खर्च ब्याउने एकमात्र राष्ट्र कुन छ, भ्याटिकन सिटी, यो संसारकै सबभन्दा सानो देश हो थाहा होला, इटालीभित्र पर्छ, यो चाहिँ तपाईँको रोमन क्याथोलिकहरूको एकदमै ठुलो यसमा चर्च छ कि, अन्त यो त धनी राष्ट्र हो, एक गर्छ युएनमा मेम्बर नभए पनि के खर्च ब्याउने गर्छ हो। अब यसै गरी तपाईँको युएनमा खर्च ब्याउने जुन छ नि सातवटा राष्ट्रलाई बिग के भन्छ, बिग सेभेन भनिन्छ है, बिग सेभेन भन्नाले के बुझिन्छ भन्दा युएनमा सबभन्दा धेरै खर्च ब्याउने राष्ट्रले चाहिँ बिग सेभेन भन्छ, त्योमध्ये सबभन्दा बढी खर्च ब्याउने राष्ट्र युएसए हो, यसले चाहिँ कुल परिषदको 22% खर्च गर्छ, सुन्नुहोस् है, युएनमा सबभन्दा बढी खर्च ब्याउने सातवटा राष्ट्र के, सबैभन्दा बढी खर्च ब्याउने राष्ट्रले के नामले चिनिन्छ, बिग सेभेन, त्योमध्ये सबैभन्दा बढी चाहिँ संयुक्त राष्ट्रसँगले के अरे यो संयुक्त राष्ट्रमा अमेरिकाले 22% ब्याउँछ है, यो जानकारी रहोस्। र यसै गरी है, यसै गरी युएनबाट हट के भन्छ हट्ने राष्ट्र कुन हो भन्ने सोच्छ, युएनबाट हट्ने राष्ट्रको एउटा हटाइएको एउटा हट्ने राष्ट्र है, युएनबाट हट्ने राष्ट्र कुन हो भने सोध्यो भने तपाईँको इन्डोनेसिया, कुन राष्ट्र रहेछ, इन्डोनेसिया, इन्डोनेसिया, यो चाहिँ कहिले भन्दा सन् 1965 हटेको थियो, एउटा हटाइएको एउटा हट्ने है, हाम्रो के सोच्छ युएनको सदस्यबाट हट्ने एकमात्र राष्ट्र कुन भन्दा इन्डोनेसिया, यो चाहिँ भाव के भने नि 1965 है यो चाहिँ हट्यो, कतिमा देख्नु भएन यो 65 है, 65 चाहिँ यो के भयो भन्दा भने यो युएनबाट चाहिँ हट्यो, किन हट्यो भने उसले नजिकैको छिमेकी राष्ट्र त्यो अहिले मलेसिया भन्ने देशले मलाया भन्थ्यो, उसले चाहिँ त्यो मलायालाई 1965 आफ्नो राष्ट्र देशमा गाप्न कोसिस गर्यो, अनि संयुक्त राष्ट्रसँग एक्सन लियो कि, र संयुक्त राष्ट्रसँगको तपाईँको त यो आचार संहिता विपरीत जानु खोज्यो नि, त्यसमा त एक राष्ट्रले अर्को राष्ट्रलाई हस्तक्षेप गर्नु हुँदैन होइन, आक्रमण गर्नु हुँदैन, त्यही भएर युएनले के भन्यो भने नि 1965 संयुक्त राष्ट्रलाई त कि चाहिँ हाम्रो आचार संहिता पालन गर, होइन भने चाहिँ अर्को राष्ट्रलाई आक्रमण गर्नु पाउँदैन, हस्तक्षेप गर्नु पाउँदैन भने चाहिँ पाए पाउँछ नपाए पनि मतलब चाहिँ म जसरी पनि मलेसिया अथवा मलायालाई आफ्नो देशमा गाप्नु पऱ्यो, अन्त त मलेसिया अथवा मलाय भन्ने भएर त्यसलाई इन्डियाले सहयोग गरेको बेला थिए, त्यसमा नेपाली दाजुभाइहरूले पनि लड्न गएको थियो, हाम्रो दाजुभाइ पनि आखिर चाहिँ लडाइँ पनि हार्यो होइन, अनि समाजबाट पनि बहिष्कृत हुनु पऱ्यो, अन्त त फेरि 66 उनी चाहिँ फेरि आत्मआलोचना गरेर फेरि जोइन भयो, खैर त्यसै होस्, युएनको सदस्यबाट हट्ने पहिलो राष्ट्र कुन भन्दा चाहिँ इन्डोनेसिया है, अब हटाइएको राष्ट्र देख्नु, अब युएनबाट हटाइएको राष्ट्र हटेको चाहिँ कुन रहेछ इन्डोनेसिया, अब युएनबाट हटाइएको के हटाइएको राष्ट्र कुन हो भने यदि सोध्यो भने त्यो राष्ट्र चाहिँ यो लेख्नु ताइवान, ताइवान चाहिँ अहिले पनि युएनको मेम्बर छ है, यसलाई के गर्यो भन्दा चिनले चाहिँ भिटो पे गरेर यो चाहिँ यो देशै होइन यो हाम्रो सानो एउटा राज्य हो भनेर उसले चाहिँ हटाइयो, कहिले हटायो भन्दा तपाईँको 25 अप्रिल है 1971 चाहिँ हटाइयो भने चाहिँ यो कसले चिनले भिटो प्रयोग गरेर ताइवान चाहिँ मेम्बर भइसकेको राष्ट्रलाई पनि भिटो प्रयोग गरेर हटाइयो, हटेको राष्ट्र इन्डोनेसिया, हटेको राष्ट्र कुन रहेछ ताइवान, भनेको ताइवानलाई चाहिँ चिनले भिटो प्रयोग गरेर कहिले 25 अप्रिल 1971 यसरी चाहिँ हटाइएको हो। सर नेपालबाट आर्मी खर्च कोबाट होलिसी, अब हो तपाईँले नबुझेको कुरा यही हो है, सुन्नुहोस् है, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् है, म तपाईँलाई भन्छु सदस्य नै खर्च ब्याउनु रहेछ होलिसी भन्नु, सुन्नुहोस् है होलिसी भन्नु र है होलिसी भन्नु र भ्याटिकन सिटी भन्नु एउटै हो, इन्डिया भन्नु र भारत भन्नु र होइन हिन्दुस्तान भन्नु एउटै, भ्याटिकन सिटी भन्नु एउटै हो है, भ्याटिकन सिटी भन्नु र होलिसी भन्नु पनि एउटै हो कि, तपाईँलाई थाहा नभएर हो, सुन्नुहोस् सुन्नुहोस् यो जिकेमा के हो भने नि, सुन्नुहोस् है जिकेमा के हो भने चाणक्य भन्नु है विष्णुगुप्त भन्नु कौटुर्य भन्नु एउटै हो, तपाईँलाई के लाग्यो भने यो होलिसी भन्नु र सुन्नुहोस् है होलिसी राष्ट्र भन्नु र भ्याटिकन सिटी चाहिँ भिन्दा भिन्दै हो भने चाहिँ होइन एउटै हो, भ्याटिकन सिटी भन्नु र होलिसी भन्नु पनि एउटै हो, होलिसीको अर्थ भन्छ त पवित्र भन्ने अर्थ छ कि, भनेको भ्याटिकन सिटी भनेको रोमन क्याथोलिक ठुलो चर्च छ, त्यही भएर पवित्र स्थान हो इसाईहरूको क्रिस्चियनहरू, त्यही भएर त्यसलाई चाहिँ पवित्र भन्नेको अर्थ नै होलिसी भनेको, जस्तो विष्णुगुप्त भनौँ कौटुर्य भनौँ चाणक्य भनौँ एउटै भने जस्तो, इन्डिया भन्नु भारत भन्नु हिन्दुस्तान भन्नु भने जस्तै भ्याटिकन सिटी भनेर होलिसी भनेको एउटै नाम हो, मिश्र भनेर इजिप्ट भने जस्तै, भ्याटिकन सिटीलाई किन होलिसी भन्छ भन्दा यिनीहरू रोमन क्याथोलिक सबभन्दा ठुलो चर्च यहाँ छ, भनेको होलिसीको अर्थ पवित्र भनेको यो पवित्र भूमि हो कि इसाईहरूको हो त्यही हो कि, हो तपाईँले नबुझे त्यही हो खासमा चाहिँ अर्कै होइन र भन्दा त्यही है, अनि हटाएको राष्ट्र कुन रहेछ ताइवान, र यसै गरी एउटा कुरा सुन्नुहोस् र
युएनबाट एउटा राष्ट्रलाई सुन्नुहोस् है युएनबाट एउटा राष्ट्रलाई सन् 1974 के गरेको थियो भन्दा निलम्बन गरेको थियो एक वर्ष। हामीले के सोच्छ युएनले सन् 1974 कुन एउटा सदस्य राष्ट्रलाई निलम्बन गरेको थियो भन्ने सोच्छ है 1974 एउटा राष्ट्रलाई के गरेको थियो निलम्बन गरेको थियो त्यो कुन चाहिँ सस्पेन्ड गरेको थियो कुन राष्ट्र हो भनेर सोध्यो भने त्यो चाहिँ दक्षिण अफ्रिका है। युएनले दक्षिण अफ्रिकालाई सन् 1974 एक वर्षलाई सस्पेन्ड गरेको थियो कारण यसले चाहिँ एकदम रङ्गभेद नीति अप्नाएको कि कालो र असाध्य हेर्ने होइन अनि गोरा जातिलाई मात्रै विशेष प्राथमिकता दिएको हुनाले युएनले 1974 के गर्यो भन्दा दक्षिण अफ्रिकालाई एक वर्षलाई निलम्बन गरेको है। यो कुरा पनि तपाईँले बुझ्नुभयो होला र अरू कुरा पनि म गर्छु है त यो मैले मेटेरी तपाईँले बुझ्नु होला। अर्को कुरा चाहिँ के हो भने हामी के सोच्छ युएनको सुन्नुहोस् युएनको तपाईँको विश्वविद्यालय कहाँ रहेको छ भनेर सोध्यो भने देख्नु यो टोकियो है युएनको विश्वविद्यालय कहाँ छ टोकियो जापानमा रहेको छ युएन युनिभर्सिटी के युएन युनिभर्सिटी होइन युएनको युनिभर्सिटी कहाँ रहेछ जापानको टोकियो रहेछ। यसको स्थापना कहिले भन्दा सन् 1972 है के भने युएनको होइन विश्वविद्यालय कुन देशको कुन सहरमा रहेको छ भन्दा जापानको टोकियोमा कहिले स्थापना भन्दा 1972 स्थापना। यसै गरी अहिले मैले भनेको थिएँ युएनको पुस्तकालयलाई के भनिन्छ भन्दा ड्याग ह्यामरसन पुस्तकालय भन्छ त्यो चाहिँ दोस्रो होइन ड्याग ह्यामरसन युएनको पुस्तकालय नाम के रहेछ ड्याग ह्यामरसन पुस्तकालय होइन यो चाहिँ तपाईँको त्यही दोस्रो के रहेछ महासचिव जुन चाहिँ ट्रेन एक्सिडेन्ट भएर मऱ्यो अनि त्यसैको नाममा चाहिँ राखेको है ड्याग ह्यामरसन पुस्तकालय हो। अनि यसै गरी तपाईँले के सोच्छ भने नि यो युएनको जुन छ नि सबै शान्ति सेनालाई के नामले चिन्छ भन्दा ब्लु ह्यामर्स सबैजनाले जुन शान्ति सेना जुन छ नि उनीहरू चाहिँ निलो टोपी लगाएर के भन्छ शान्ति स्थापना गर्न जाने भयो भने सबैले के भन्छ ब्लु ह्यामर्स युएनको शान्ति सेनाले के भनिन्छ भन्दा यो के रहेछ युएनको शान्ति सेना के नामले चिनिन्छ भन्दा ब्लु ह्यामर्स भनेको सबैले के हो निलो टोपी लगाएर चाहिँ अनि पहिरने हुनेलाई उनीहरूले युएनको शान्ति सेनालाई के भनिन्छ भन्दा ब्लु ह्यामर्स भनिन्छ र युएनको शान्ति सेनाले तपाईँको 1948 परिचालन गर्नु सुरु भयो कहिलेबाट रे 1948 है। अब यसै गरी तपाईँको युएनबाट प्रदान गर्ने सबैभन्दा ठुलो पुरस्कार त्यो मैले मेटेँ है कसरी के कमजोर छ र मैले यो चाहिँ मेटेँ। अब हामीले सोध्छ संयुक्त राष्ट्रसङ्घबाट प्रदान गर्ने सबभन्दा ठुलो पुरस्कार कुन हो भन्दा चाहिँ तपाईँको यो चाहिँ फिल्ड जब नानसेन भन्नु त नानसेन मात्रै भन्दा पनि हुन्छ होइन यो चाहिँ के हो फिल्ड जब नानसेन भनेको युएनबाट प्रदान गर्ने सबभन्दा ठुलो पुरस्कार अवार्ड कुन रहेछ फिल्ड जब नानसेन तर हामीले भन्दा चाहिँ सामान्यत चाहिँ नानसेन मात्रै भनेको छ हो युएनबाट प्रदान गर्ने सबभन्दा ठुलो पुरस्कार कुन रहेछ भन्दा नानसेन यसलाई चाहिँ हामी के बुझ्छौँ भन्दा नानसेन मात्रै भनेर पनि बुझ्छौँ है यो जानकारी होस् है ल युएनको बारे मैले सामान्य जानकारी गराएँ। यसै गरी है यसै गरी अब हामीले सोध्ने गर्नेमा यो अन्तर्राष्ट्रिय नियोग है युएनको अन्तर्राष्ट्रिय नियोग चाहिँ तपाईँको दुई ठाउँमा छ अन्तर्राष्ट्रिय नियोग कति ठाउँमा छ भन्दा तपाईँको यो दुई ठाउँमा छ है एउटा चाहिँ कहाँ छ भन्दा न्युयोर्कमा छ है अन्तर्राष्ट्रिय नियोग के भन्छ यो युएनओको अन्तर्राष्ट्रिय नियोग है युएनओको के रहेछ अन्तर्राष्ट्रिय नियोग कतिवटा छ दुईवटा छ एउटा न्युयोर्क सहरमा छ एउटा न्युयोर्क सहर कहाँ भयो यो युएसए भयो होइन अनि अर्को चाहिँ कहाँ छ भन्दा जेनेभामा छ जेनेभा कहाँ पर्छ भन्दा यो चाहिँ स्विजरल्यान्ड भनेपछि युएनको अन्तर्राष्ट्रिय नियोग कतिवटा छ भन्दा दुईवटा छ कुन रहेछ एउटा अमेरिकाको न्युयोर्क सहरमा छ अर्को चाहिँ स्विजरल्यान्डको रहेछ जेनेभा सहरमा रहेछ अन्तर्राष्ट्रिय नियोगहरू है यो एउटा कुरा अनि यसै गरी अब तपाईँलाई महत्त्वपूर्ण कुरा जानकारी गर्नुपर्दा सुन्छ है अहिलेसम्म कसैलाई के कन्फ्युज छ भन्नु त सभा नभयो हामी 9:45 पर्छ कसैलाई के कन्फ्युज यदि प्रब्लम कसैलाई के छ भन्नु त अहिले हामी 103 जति छौँ कसैलाई के छ समस्या छैन भने म अगाडि बढौँ होइन ल म के अगाडि गरौँ भन्दा युएनको विशिष्टीकृत अङ्गहरू बुझाउँछु कि है यो चाहिँ परिवेक्षण युएनको विशिष्टीकृत अङ्गहरू के मुख्य अङ्ग त कतिवटा छ 6 होइन युएनको लेख्नु विशिष्टीकृत अङ्गहरू विशिष्टकृत है युएनको विशिष्ट अङ्गहरू कतिवटा छ भन्दा अहिले चाहिँ तपाईँको 17 छ कतिवटा छ 17 छ अब 17 त सोध्दैन है तैपनि सोध्नुहोस् है युएनको विशिष्ट अङ्ग कतिवटा छ 17 अब सोध्दैन तर के सोध्छ भन्दा पहिलो अङ्ग कुन हो भन्छ के है
पहिलो विशेषकृत अङ्ग युएनको पहिलो विशिष्ट अङ्ग कुन हो भनेर सोध्छ. विशिष्टकृत अङ्ग कुन हो भनेर सोध्यो भने कुनै छ भन्दा आइएलओ. आइएलओ भने के हो र अन्तर्राष्ट्रिय श्रम सङ्गठन है. अन्तर्राष्ट्रिय के रहेछ श्रम सङ्गठन. युएनको पहिलो विशिष्ट अङ्ग कुन रहेछ आइएलओ है. यो भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन नेपालीमा के भन्छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन. यो चाहिँ सन् 1946 है. सन् 1946 चाहिँ के भयो भन्दा युएनको विशिष्ट अङ्ग भयो. जन्मे त 1919 भयो है. युएनको 17 विशिष्ट अङ्गमध्ये पहिलो विशिष्ट अङ्ग कुन रहेछ अन्तर्राष्ट्रिय के रहेछ श्रम सङ्गठन अथवा अथवा के रहेछ आइएलओ. 11 अप्रिल 1919 चाहिँ यो आइएलओको स्थापना भएको. युएनको विशिष्ट अङ्ग चाहिँ कहिले भन्दा 1946 है. अनि यसै गरी अन्तिम है अन्तिम भने अहिलेसम्म अन्तिम चाहिँ विशिष्ट अङ्ग. विशिष्ट अङ्ग कुन हो भने तपाईँको आइएफएडी. आइएफएडी भनेको यो भनेको इन्टरनेसनल फुड एग्रिकल्चर डेभलपमेन्ट भन्छ के अन्तर्राष्ट्रिय कृषि सहयोग सङ्गठन है. आइएफएडी यो भनेको इन्टरनेसनल फुड एग्रिकल्चर डेभलपमेन्ट होइन अन्तर्राष्ट्रिय सरी अन्तर्राष्ट्रिय फन्ड एग्रिकल्चर भनेको यो चाहिँ भन्दा अन्तर्राष्ट्रिय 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 के अरे इन्टरनेसनल फन्ड एग्रिकल्चर डेभलपमेन्ट भन्ने अन्तर्राष्ट्रिय के रहेछ कृषि होइन अन्तर्राष्ट्रिय यो कृषि होइन जस अन्तर्राष्ट्रिय कृषि के भन्छ समथिङ समथिङ हुन्छ मैले बिर्सेँ तर खैर के हो यो आइएफएडी भन्ने बुझिहाल्छ तपाईँले यो दिन्छ है. भनेको इन्टरनेसनल फन्ड फर एग्रिकल्चर एन्ड डेभलपमेन्ट भन्छ कि है. फन्ड फर भनेको यो अन्तर्राष्ट्रिय तपाईँको यो अन्तर्राष्ट्रिय कोष भनौँ अन्तर्राष्ट्रिय होइन कृषिको यो के भन्छ भन्दा कोर्स हो कि. जे होस् युएनको तपाईँ 17 अङ्गमध्ये पहिलो अङ्ग आइएलओ अन्तिम अङ्ग भन्दा एफडिए आइडी. र यो चाहिँ सन् 1977 है. 1977 चाहिँ के भयो भन्दा युएन आबद्ध भयो. खरि त्यसरी होस् युएनको पहिलो अङ्ग भने कुन भन्दा आइएलओ अन्तिम अङ्ग भनेको आइएफएडी इन्टरनेसनल फन्ड एग्रिकल्चर एन्ड डेभलपमेन्ट भनेको छ कि. यो अन्तर्राष्ट्रिय यो कृषि विकास कोष हो. यसको नेपालीमा के भन्छ अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय कृषि के भन्छ विकास कोष भन्दा पनि हुन्छ सबभन्दा पछिल्लो होइन विकास कोष. अब यी कुरा भनिरहँदा फेरि सुन्छ यी कुरा भनिरहँदा हामीले के सोच्न सक्छ भने नि सुन्छ है. यो 1970 यहाँ नदेख्न सक्नुहुन्छ है. यी कुरा भनिरहँदा एउटा सुन्नुहोस् अब यसको मुख्यालय कहाँ कहाँ छन् भने पनि सोध्छ है. यसको मुख्यालय कहाँ कहाँ छ मैले भेटेँ यसको मुख्यालय कहाँ कहाँ छन् भने पनि सोध्छ. सुन्नुहोस् यसको कुरा गर्नुपर्दा सुन्छ है. यसको मुख्यालय कुरा गर्नुपर्दा यो जुन छ नि ब्याङ्कसँग रिलेटेड जस्तो ब्याङ्क भनेको विश्व ब्याङ्क हो कि होइन जस्तो वर्ल्ड ब्याङ्क हो अन्त वर्ल्ड ब्याङ्क भने चार चाहिन्छ. वर्ल्ड ब्याङ्क र अनि अर्को छ नि आइएम भने इन्टरनेसनल मोनिटरी फन्ड के. वर्ल्ड ब्याङ्क र इन्टरनेसनल होइन इन्टरनेसनल मोनिटरी फन्ड सुन्नुभयो होला नि मोनिटरी फन्ड एफयुएमडी होइन अथवा यसलाई के भन्छ आइएमएफ यसलाई के भन्छ आइएमएफ भन्छ कि हो. यो दुईवटाको प्रधान कार्य चाहिँ एउटै सहरमा छ. कहाँ छ भन्दा देखिँदैन के है एउटै सहरमा छ है. यो दुईवटाको प्रधान कार्य कुन दुईवटाको एउटा वर्ल्ड ब्याङ्कको अहिलेको अर्को चाहिँ कुन अङ्गको एउटा वर्ल्ड ब्याङ्कको अनि अर्को चाहिँ मैले कुन भने अर्को चाहिँ आइएमएफ. आइएमएफ भनेको इन्टरनेसनल मोनिटरी फन्ड. यसको दुईवटाकै प्रधान कार्य चाहिँ एउटै सहरमा छ. कहाँ छ भन्दा तपाईँको द वासिङ यो चाहिँ कहाँ छ भन्दा वासिङटन डिसीमा है. कहाँ छ वासिङटन डिसीमा छ है. भनेको विशिष्ट 17 मध्येमा दुईवटा अङ्गको प्रधान कार्य के रहेछ वासिङटन डिसी. कहाँ पर्छ युएसए. अनि अर्को चाहिँ सुन्नुहोस् अर्को चाहिँ जस्तो अर्को चाहिँ जस्तो मतलब तपाईँको यो जस्तो भन्नुपर्दा यो अन्तर्राष्ट्रिय कृषि सङ्गठन सुन्नुभयो होला नि एफए हो के फुड एग्रिकल्चर. यसको चाहिँ कहाँ छ भन्दा तपाईँको रोममा छ. कहाँ छ इटालीको रोममा छ. मैले उदाहरण मात्रै लेख्दै है रोममा. जस्तो तपाईँको युनेस्को भने सुन्नुभयो होला नि है. युनेस्को प्रधान कार्य छ भन्दा पेरिसमा छ. पेरिस कहाँ छ फ्रान्समा पर्छ होइन एउटा दुरा कि. जस्तो तपाईँको आइकाओ भन्छ नि आइकाओ भने के हो यो उडेन्सन इन्टरनेसनल सिभिल एभिएसन. यसको चाहिँ कहाँ छ भन्दा तपाईँको मोन्ट्रियल क्यानाडामा छ. यसको दुई चार चाहिँ कन्ट्रोल गरेर अरू सबै जेनेरल चाहिँ मोन्ट्रियल कहाँ क्यानाडा. मैले हल्का एउटा दुरा मात्रै लेखेँ मोन्ट्रियल कहाँ छ क्यानाडा छ आइकाओ. अनि जस्तो तपाईँको डब्लुटिओ भन्छ नि सरी युएनडब्लुटिओ है. युएनडब्लुटिओ भने के भन्दा यो चाहिँ युनाइटेड नेसन होइन सरी युएनडब्लुटिओ भने के रहेछ युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसन. यसको चाहिँ कहाँ छ भने तपाईँको
स्पेन को मेड्रिड में हई मेड्रिड स्पेन हो इसी चार पांचवटा चाहे कंट्री गर्नुस् है बैंक संबंधी संबंधी विशेषकी संस्था का प्रधान कार्य अमेरिका वाशिंगटन डीसी में भो चार पांचवटा याद करें जो फूड एग्रीकल्चर अर्गनाइजेशन विश्व खाद्य संघ प्रधान कार्य क्या इटाली रोम में यूनेस्को प्रधान फ्रांस को पेरिस में है आईको अंतरराष्ट्रीय उड्डयन संघ प्रधान मन्ट्रियल को कैनाडा में यूएनडब्ल्यूटीओ प्रधान कार्य मेडिट स्पेन को मेडिट में यह बाहेक हई यह बाहेक बाकी अर सब को अधिकांश छ सातवटा कहाँ भाग जेनेवा स्विजरलैंड में जेनेवा कहाँ स्विजरलैंड में यो पनि याद गर्नुहोला। कहीं कहीं हमें के सोच भाई मुख्य विश्व अंग को प्रधान कार्य कह कहाँ छोड़ सो तब याद कर अरु कसैलाई के छ अब हामी अन्तिम चरण तिर्न पुगे है त अब युएन को हामी सबै लगभग मतलब अब नेपाल युएन भन्ने च्याप्टर पनि पढ्नु है कसैलाई के छ भन्नु त तपाईहरुलाई यो विशिष्ट अंगहरु बारे सोच्छ पहिलो कुन अन्तिम कुन हैन अथवा यसको मुख्यालय कहाँ छ अथवा कुन कुन शहरमा छ भनेर सोध्न सक्छ अहिले त तपाईहरुले त के गर्नु होला ख्याल गर्नु होला है कसैलाई के कन्फ्युज होला भन्नु त कसैलाई के छ एनी ह्याव डु ह्याव एनी प्रब्लम 19 जना झरे छ 19 जना दुई जना त भोगला होला नि त भन्न त मिल्दैन जस्तो के छ तपाईँलाई समस्या भन्नु त नो सर ल अब चाहिँ यसपछि एउटा कुरा है तपाईँलाई लास्टमा भन्दै जानु गर्दा नेपाल र युएन जानु भन्दा अगाडि एउटा के जानकारी होस् भने संयुक्त राष्ट्र संघको प्रधान कार्यालय चाहिँ तपाईँको 17 एकड जमिनमा छ है यो चाहिँ 1952 बाट सुरुवात भएको 92 मा सक्यो र सबैभन्दा ठूलो चाहिँ भनेको युएन को महासचिव बस्ने कार्यालय चाहिँ 39 तरीको छ अनि महासचिव चाहिँ कति तरीको बस्छ भन्दा तपाईको 38 तरीको बस्छ याद होस् है ल अहिले मैले यो भने अब हामी अन्तिम च्याप्टर गयौ नेपाल र संयुक्त राष्ट्र संघ है त हामी के गयौ भन्दा नेपाल र संयुक्त राष्ट्र संघ नेपाल र संयुक्त राष्ट्र संघ के च्याप्टर रहेछ नेपाल र संयुक्त राष्ट्र संघ है अब हामीले के सोच्छ भने नि सुन है नेपालले सबैभन्दा पहिलो पटक कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्यता प्राप्त गरे भन्ने सोच्छ मैले फेरि रिपिट गरे मैले के भने नेपालले हैन सबैभन्दा पहिला कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बन्यो भन्दा लेख्नुस् कसैले आउँछ कुनको सदस्य बनेको थाहा छ नेपालले सबैभन्दा पहिला कसैले आउँछ यहाँ मध्ये युएन को भन्नु भन्दा पहिला कुनै एउटा संस्थाको सदस्य बनेको थियो कुनको थाहा छ यहाँ लेख्दै हुनुहुन्छ कुनको होला यस ई काफे कुन को बनाइदियो भन्दा ई काफे नेपालले सबैभन्दा पहिले कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बन्यो भन्दा ई काफे हुन त अहिले यो चाहिँ यो संस्था छैन है तै पनि हामीले सोच्दा धेरै पटक सोधेको क्वेसन हो है तपाईँले सबैले काम भयो नासु खरदार फसै गले पनि है है कहिले बनाएको थियो नेपालले यसको संस्था भनेर सन् 1948 कहिले 1948 है र यो ई काफेको फुल फर्म चाहिँ तपाईँको इकोनोमिक कमिसन फर एसिया एन्ड फारिस हो तर यो संस्था छैन खरि जसैको होस् नेपाली सबैभन्दा पहिला कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनाएको थियो देखाउँछ कहिले बनाएछ 1948 हो यो अनि यी कुरा भन्दै गर्दा हामी के सोच्छ भने नि अब है नेपालले युएनको लागि होइन युएनको लागि कहिले सदस्यता निवेदन दिएको थियो भन्छ कि नेपालले के को लागि रे युएनको मेम्बरको लागि युएनको सदस्य होइन सदस्यता के को लागि प्राप्त गर्नको लागि होइन प्राप्त गर्नको लागि नेपाली युएन को सदस्य प्राप्त गर्नको लागि हैन कहिले निवेदन दिएको थियो भने सोध कहिले दरखास्त हालेको थियो के कहिले दरखास्त दिएको थियो भने सोध सक्छ है यो प्रश्न सोध सक्छ नेपाली परिचय के गरेछ हामी इकाफेको सदस्य कहिले भन्यो 1948 है अनि त्यसको एक लगतै हामी के गरे युएन को सदस्य प्राप्तलाई हामीले के दरखास्त हाल्यो पहिले भन्दा लेख्नुस् 13 फेब्रुअरी 1949 त्यसको एक वर्षपछि हो कुन लिपि प्रयोग गरेर भन्दा रञ्जना लिपि प्रयोग गरे राम्रो अच्छे रञ्जना लिपि भनेको नेवारी लिपि है अहिले तपाईँले के भने युएनको सदस्य प्राप्तको लागि नेपालले कहिले दरखास्त हालेको थियो भन्दा 13 फेब्रुअरी 1949 कुन लिपिमा रञ्जना लिपि हुन त हाम्रो देवनागरी लिपि हो तर हामीले किन यो लिपि युज गर्यो भन्दा यो देवनागरी लिपि चाहिँ पहिले नै इन्डियाले युज गरिसक्यो भने हामीले नेवारी राम्रो अक्षर बनाएर र त्यो जमाना है अक्षर बनाएर को भनौँ न यो पदमबहादुर कार्की भन्ने यो उनी पराष्ट्रको उसको थिए होइन पराष्ट्रको त्यो भएर कर्मचारी पदमबहादुर कार्कीले चाहिँ पहिलोचोटि नै हामीले चाहिँ युएनको के भयो सदस्यता पाऊँ भनेर कहिले निर्धारण हाल्यो भन्दा चाहिँ 13 फेब्रुअरी 1949 कुन लिपिमा रञ्जना लिपिमा ल
एउटा कुरा जानकारी होस्, युएनको सदस्य बन्नको लागि तपाईँको दुईवटा क्राइटेरिया छ है, दुईवटा क्राइटेरिया छ। पहिलो चाहिँ सुरु चाहिँ पहिलो चाहिँ के हो भने, पहिलो नम्बरमा त्यो देशमा चाहिँ तपाईँको गृहयुद्ध हुनु हुँदै हुँदैन। जस्तै हाम्रो 10 वर्ष जनयुद्ध भयो भने त्यस्तो बेला निर्धन हाल्यो भने त्यो ठाडै रिजेक्ट। अनि कुन कुन अवस्थामा हामी युएनको मेम्बर बन्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ, पहिलो कुरा चाहिँ यो जहिले पनि भयो भने युएनको सबभन्दा ठुलो संस्था महासभा, महासभा जहिले पनि सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ होइन, र त्यो महासभा मध्येमा टोटल कुल उपस्थित मध्ये 2/3 त्यसलाई समर्थन गरे भने यो राष्ट्रलाई चाहिँ युएनको होइन सदस्य बनाउन ठिक छ, इट्स ओके भन्यो भने मेम्बर हुन्छ। होइन, त्यो बाटो भएन भने शीर्ष परिषदको कति 15 सदस्य राष्ट्र मध्ये 9 सदस्य राष्ट्रले त्यसलाई अनुमोदन गरे पनि हुन्छ है। नेपाली पहिले हारेरै युएनको उसको लागि भन्दा 13 फेब्रुअरी 1949 राखेको, तर नेपालले चाहिँ के भने यसमा चाहिँ मेम्बर प्राप्त गरेको, किन गरेन भनौँ न, किन गरेन भन्दा 1949 चाहिँ त्यतिखेर तपाईँको रसियाले चाहिँ आफ्नो सैनिक चाहिँ सबैसँग परिचालन गरेको थियो। त्यही बेला हाम्रो राजा को थियो भन्दा एकैछिन है,